थीटा सी भनेर लेखेको यो मैले बोलेको र यो पीडीएफ को चाहिँ एउटै भएन भने चाहिँ मलाई इन्फर्म गर्नु होला है यो मेरो आज यो पीडीएफ नदेखिने प्रब्लम भइरहेको थियो बिहानको क्लासमा भनेपछि के भयो भन्दाखेरि tan थीटा सी भनेको यो आयो हैन त्यो सानो ट्रायंगललाई हेरेर तर यो हाम्रो थीटा सी भनेको चाहिँ हाम्रो एकदम यति सानो हुन्छ यो एंगल कि हामीले tan थीटा सी लाई हामीले के गर्छौं लगभग नियरली इक्वल टु थीटा सी भनेर हामीले के गर्छौं tan थीटा को ठाउँमा थीटा सी भनेर राख्छौं है अब यसलाई के गर्ने यसरी क्रस मल्टिप्लिकेसन गरौँ है क्रस मल्टिप्लिकेसन गर्दा के आउँछ L minus A into tan theta C equals to YB minus YC आयो हामीलाई निकाल्नु छ YB हैन YB भनेको डिफ्लेक्सन एट द फ्री एन्ड हो नि त अब YB निकाल्नलाई के गर्ने YC लाई यतापट्टि लैदिने के हुन्छ YC plus L minus A into tan theta C भनेर भयो है अब हामीले के गर्छौं YC निकाल्ने यहाँबाट -PAQ/3EI छ YC भनेको -PAQ/3EI छ हैन YC को ठाउँमा भ्यालु राख्यौं अनि L - A भयो हैन त्यसपछि थीटा C छ थीटा C tan थीटा C भनेको हाम्रो थीटा C हो अनि त्यसपछिबाट अब थीटा C को भ्यालु त हामीले अघि नै निकालिसके थियौं कति आथ्यो भन्दाखेरि -PA²/2EI भनेर आथ्यो है -PA² भनेर आएको थियो अब यसलाई क्याल्कुलेट गरेर निकाल्दाखेरि हाम्रो के आउँदो रहेछ YB को भ्यालु यसरी आउने रहेछ यदि हामीलाई पोइन्ट लोड क्यान्टिलिभर को कुनै पोर्सनमा दिँदाखेरि है फ्री इनमा हैन कि कुनै लेन्थ को कुनै पनि सेक्सनमा दिँदाखेरि हामीले यसरी निकाल्न पर्ने रहेछ है अब एक्जाममा तपाईहरुलाई यसको ठाउँमा 30 किलोन्युटन 40 किलोन्युटन भनेर आउँछ कहिले कहिले यसै दुईटा पोइन्ट लोड पनि आउँछ दुईटा पोइन्ट लोड आको एउटा न्यूमेरिकल पनि हामी हेरौँला हैन त्यो पनि छ अहिले चाहिँ हाम्रो के भयो यो चाहिँ थ्योरी पोर्सन भयो डिफ्लेक्सन हाम्रो पोइन्ट लोड चाहिँ फ्री इनमा नदिएको केसमा यसरी गर्ने रहेछ अब त्यस्तै गरी फेरि मोमेन्टेड फ्री अहिलेसम्म लोड लाको हेरियो अब मोमेन्ट आयो भने चाहिँ के गर्ने भन्दाखेरि अघिको जस्तै सेक्सन लिने हैन अघिको जस्तै सेक्सन लिने त्यसपछि यहाँ मोमेन्ट छ अब म के गर्ने भन्दाखेरि यहाँ बस्ने र यताबाट आको मोमेन्ट हेर्दै आउने है यताबाट लाको मोमेन्ट हेर्दै आउँदाखेरि के छ यो त क्लकवाइज छ भन्छ यतापट्टि क्लकवाइज लेको त हाम्रो नेगेटिभ हुन्छ हाम्रो त के छ साइन कन्भेन्सन अनुसार त यस्तो छ नि त यतापट्टि आको क्लकवाइज यतापट्टिबाट आको एन्टी क्लकवाइजलाई पोजिटिभ लेन्समा हामीले भन्छ यो चाहिँ के भयो क्लकवाइज भयो माइनस यम मात्रै भयो अरु त केही नि आउने भएन नि त अरु लोडै छैन हाम्रो भन्छ हाम्रो माइनस यम आयो अहिलेको जस्तै यम को ठाउँमा AID² y/dx² भनेर राख्नु होला त्यसपछि माइनस यम भयो फेरि यसलाई एकचोटी इन्टिग्रेसन गर्ने बाउन्ड्री कन्डिसन लाउने त्यही नै हो x 0 हुँदाखेरि स्लोप 0 हुन्छ र x 0 हुँदाखेरि फेरि डिफ्लेक्सन पनि 0 हुन्छ भनेर कन्स्ट्यान्टको भ्यालु निकालेर हामीले फ्री इनमा चाहिँ के गर्न पर्यो अब फ्री इनमा चाहिँ हामीले डिफ्लेक्सनको भ्यालु निकाल्न पर्यो स्लोपको भ्यालु पनि हुन्छ स्लोपको भ्यालु मैले यहाँ नलेखेछु हैन ml²/EI आउँछ स्लोपको भ्यालु चाहिँ हाम्रो डिफ्लेक्सनको भ्यालु चाहिँ के आउँछ -ml²/2EI आउँछ है फ्री इनमा मोमेन्ट लाको छ भने यो चाहिँ तपाईहरुले आफै गर्नु होला है यो सबै बाउन्ड्री कन्डिसन एउटै नै हो यति मोमेन्ट चाहिँ निकाल्ने हो है डेरिभेसन इम्पोर्टेन्ट छ कि फर्मुला इम्पोर्टेन्ट छ है डेरिभेसन नै इम्पोर्टेन्ट छ के डेरिभेसन नै इम्पोर्टेन्ट छ अब कहिले कहिले तपाईहरुलाई सोध्न सक्छ हैन अब नर्मली कहिले कहिले चाहिँ अब हाम्रो 2-3 चोटी चाहिँ हामीलाई त्यो हाम्रो फर्मुलाको ठाउँमा लोडहरु राखेर दिएको छ हैन अथवा 2-3 वटा लोड पनि दिएको हुन्छ तीनटा त दिएको छैन अहिलेसम्म दुईटा लोड दिएको छ दुईटा लोड लाको केसमा पनि हामीले डिफ्लेक्सनको एउटा सिंगुलारिटी फंक्सन भनेर छ त्यो एउटा न्यूमेरिकल गराइदिन्छु मैले तपाईहरुलाई ट्युटोरियलमा हैन त्यति बेला नि हेरौँला जस हामीले चाहिँ सिलेबसमा भएको कुराहरु कन्टेन्टमा भएको कुरा चाहिँ पढ्न एउटा पनि छोड्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई है अब यो थ्योरी नै इम्पोर्टेन्ट छ अब यो कन्सेप्ट लिएर यस्तै न्यूमेरिकल आउने त हो हामीलाई एक्जाममा अनि यही कन्सेप्ट लिएर हामीले न्यूमेरिकलहरु गर्ने हो कि यो फर्मुला सम्झिनु पर्ने हो है अब फर्मुला भन्दा नि हामीले फर्स्ट माथिको प्रोसेसबाटै गर्दै जान पर्छ हैन कहिले कहिले धेरै लोड दियो भने हामीलाई फर्मुला पनि सम्झिनु पर्ने हुन्छ फर्मुला चाहिँ हाम्रो टिपिकल लोडहरुलाई सम्झे हुन्छ के यो जुन मैले यहाँ तपाईहरुलाई लेखाएको छु नि EFG यहाँसम्म गराएको छ त्यो सबै सम्झिनु पर्छ प्याराबोलिक लोडिङको चाहिँ हामीलाई खासै आएको छैन हैन प्याराबोलिक लोडिङको नसम्झेर अरु सबै सम्झेको चाहिँ राम्रो है तपाईहरुलाई थ्योरी अफ स्ट्रक्चर सम्म चाहिन्छ यो फर्मुला पनि सम्झिनु पर्छ अब हाम्रो के छ UDL है क्यान्टिलिभर बीम सब्जेक्टेड टु UDL फर अ डिस्टेन्स हैन सर्टेन एउटा डिस्टेन्स सम्म मात्रै रहेछ अघि के थियो पुरै होल सम्म हाम्रो क्यान्टिलिभरमा UDL लगाएको थियो अहिले चाहिँ के छ एउटा फिक्स इनबाट A भन्ने डिस्टेन्स सम्म हाम्रो UDL लगाएको रहेछ अब यस्तो केसमा के गर्ने हैन
बाउन्ड्री कन्डिसन त एउटै भयो किनभने यो क्यान्टिलिभर बिम हो, एउटा इनफिक्स छ अर्को इनफ्रिज छ हैन। अनि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको जस्तै हो ठ्याक्क। अब हामीले चाहिँ यसलाई युडिएल यति डिस्टेन्ससम्म मात्रै भनेर कसरी गर्ने भन्ने छ हैन। अब पहिला यो क्यान्टिलिभर बिम भयो जुन युडिएल लोड लगाएको छ W किलोन्युटन पर मिटर भनेर हैन। अनि त्यसपछि हाम्रो यो यसरी डिफ्लेक्ट हुन्छ भन्ने हामीलाई थाहा छ क्यान्टिलिभर बिम। अब हामीले चाहिँ के गर्छौँ यसरी स्लोप बनाउँछौँ है। यो स्लोप भनौँ न, यो स्लोप यो कर्वमा हामीले यसरी ट्यान्जेन्ट बनाउने हैन। यसरी ट्यान्जेन्ट बनाउँदै आउँदाखेरि हाम्रो ठ्याक्कै यहाँ पोइन्टमा आएर एउटा पोइन्टमा आएर बन्छ र यो हाम्रो बी भन्ने पोइन्ट तलतिर गएर बी ड्यास भन्ने बन्छ है। यो लाइन यो पोइन्टबाट यसरी यतापट्टि गएर हाम्रो यो के हुन्छ थीटा बी भनेर एउटा थीटा बी भन्ने एउटा स्लोप बन्छ, एंगल बन्ने भयो। र अहिलेको जस्तै हो यो ठ्याक्क। अघि हामीले यहाँ पोइन्ट लोड लगाएको थियो नि त्यस्तै नै हुन्छ। यो थीटा बी यता नि थीटा बी भयो, यता नि थीटा बी भयो हैन। अनि यता पनि हाम्रो थीटा सी हुन्थ्यो, यो एंगल थीटा सी हुन्थ्यो। अब यो थीटा बी र थीटा सी पनि बराबर भयो किनभने बीसी लेन्थमा कुनै पनि लोड छैन, बेन्डिङ पनि यो जसरी बेन्ड भएको छ यो पनि त्यसरी नै बेन्ड हुन्छ हैन। अनि त्यसपछिबाट फेरि फिक्सिङबाट यता यक्स डिस्टेन्समा हामीले एउटा सेक्सन मान्ने हैन। यक्स भन्ने एउटा सेक्सन मान्छौँ र यो हाम्रो युडिएल लोड चाहिँ ए भन्ने लेन्थसम्म मात्रै छ र यो टोटल लेन्थ हाम्रो यल हुन्छ है। र युडिएल को भ्यालु चाहिँ हाम्रो कति छ W किलोन्युटन पर मिटर छ। अब यति डिस्टेन्स हाम्रो के हुन्छ यहाँबाट यहाँसम्मको डिस्टेन्स के छ यसलाई के भन्छ हामीले। र त्यसपछि यहाँबाट यहाँसम्म के हुन्छ यो चाहिँ YB भयो है, भनेको डिफ्लेक्सन अफ पोइन्ट बी बाट बी ड्याससम्म गर्छ। यो भनेको हाम्रो YB हुन्छ। यहाँ लेखेको राम्रो है, यहाँ छुटेछ मैले लेख्दाखेरि YB भयो। अब C बाट C ड्याससम्म पुग्दाखेरि के भयो यो भनेको चाहिँ हाम्रो YC भनेको डिफ्लेक्सन, कति डिस्टेन्सले डिस्प्लेसमेन्ट अथवा डिफ्लेक्सन भयो हैन। यही भ्यालु निकाल्ने हामीले YC र YC YB अनि थीटा C र थीटा B को भ्यालु निकाल्छौँ हामीले। अब अघिको जस्तै हो ठ्याक्क। यो सेक्सन यहाँबाट लियो हैन। अनि त्यसपछि यो सेक्सनमा बसेर हामी मोमेन्ट हेर्ने, हामी यताबाट हेर्दै आउने है, यता राइटबाट हेर्दै आउने किनभने हामीलाई राइटबाट हेर्दाखेरि सजिलो हुन्छ नि त हैन। हामी राइटबाट हेर्दै आउने, राइटबाट हेर्दै आउँदाखेरि हाम्रो यो मोमेन्टको भ्यालु कति हुन्छ। यता चाहिँ बीसीमा त हाम्रो मोमेन्ट छैन, सरी लोड छैन भनेपछि अब यहाँ यति युडिएल छ भने यति डिस्टेन्समा युडिएल लिने भयो नि त हामीले हैन। हो यति चाहिँ कति हुन्छ यति। अब यहाँ बस्दाखेरि यो सेक्सनमा बस्दाखेरि यति डिस्टेन्समा भएको युडिएललाई कति मोमेन्ट दिन्छ यसमा W A minus F by 2. W A minus X into A minus X by 2. A minus X by 2 मात्रै हुन्छ। W हैन माइनस W A minus X into A minus X by 2 हुन्छ। मोमेन्टको भ्यालु भनेपछि A minus X स्क्वायर by 2 हुने भयो है। अनि मोमेन्ट भनेको EI d स्क्वायर by dx स्क्वायर हुन्छ। अहिलेको जस्तै हो ठ्याक्क। फेरि एकचोटि इन्टिग्रेसन गर्ने स्लोप आउँछ, अर्कोचोटि इन्टिग्रेसन गर्दाखेरि डिफ्लेक्सन आउँदो रहेछ हैन। अनि त्यसपछिबाट के भयो यो इन्टिग्रेसन गर्ने अनि अहिलेको जस्तै बाउन्ड्री कन्डिसन यक्स भनेको 0 हुँदाखेरि भनेको हाम्रो फिक्सिङमा स्लोप 0 हुन्छ, त्यो अनुसार C1 को भ्यालु निकाल्ने। अनि त्यसपछिबाट C1 को भ्यालु यहाँ राख्ने हैन, यो इक्वेसनमा राख्ने। कता गयो यही इक्वेसन हो, यो इक्वेसनमा राख्ने हामीले C1 को भ्यालु हैन। अनि त्यसपछि फेरि के गर्ने हामीलाई ठ्याक्क त्यो युडिएल सम्म मात्रै भएको पोइन्टमा पनि त थीटा बी चाहिएको छ नि हैन। थीटा बी र YB चाहिएको छ भनेपछि हामीले के गर्छौं थीटा बी भनेको पहिला एकचोटि स्लोप 0 हुँदो रहेछ के रे फिक्सिङमा हैन। अनि अर्कोचोटि चाहिँ हामीले के गर्छौं dy by dx भनेको यो a x इक्वल्स टु a हुने बेलामा थीटा बी भनेको चाहिँ हाम्रो थीटा बी हुँदो रहेछ। त्यो राखेर यहाँ x भनेको a राखेर हामीले थीटा बी निकाल्न सकिने रहेछ इक्वेसन 1 मा। जुन भ्यालु चाहिँ हाम्रो कति आउँछ -WA/6CI आयो र यो भ्यालु नै थीटा सी सँग बराबर हुन्छ अहिलेको जस्तै गएर हैन। अनि त्यसपछिबाट के गर्छौं हामीले यो एक्सप्रेसनलाई फेरि इन्टिग्रेट गर्छौं के यसलाई फेरि इन्टिग्रेट गरेर हामीले के गर्छौं डिफ्लेक्सन को भ्यालु निकाल्छौं EIY अन इक्वल्स टु W/C A minus X को पावर 4 by 4 into -1 भयो। त्यसपछि -WA/6 into X प्लस C2 भनेर भयो है। यो की भयो, यो अलिकति रफ देखिएछ। यो W/6 अनि A³ X हो यो आयो। अब के गर्ने यसलाई चट्ट पारेर लेख्दाखेरि मल्टिप्लाई गरेर लेख्दाखेरि चाहिँ हाम्रो के आयो यो A³ X हो। यो A³ X यो 6 मात्रै हो। यो अलिकति 24 लेखेर चाहिँ झुकेर अनि त्यही भएर यो बिग्रेको आयो। यो 6 भयो। अब हामीले के गर्न पर्यो फेरि बाउन्ड्री कन्डिसन लगाएर C2 को भ्यालु निकाल्न पर्यो है।
अनि हामीलाई थाहा छ फेरि स्लोप स्लोप भन्नाले चाहिँ डिफ्लेक्सन हाम्रो फ्री इनमा के अरे फिक्स इनमा के हुन्छ 0 हुन्छ नि त त्यही कुरा युज गरेर C2 को भ्यालु निकाल्ने हैन C2 को भ्यालु निकाल्ने C2 को भ्यालु निकालेर फेरि यो एक्सप्रेसन राखेर हेर्दाखेरि के आउँछ EIY = -WA - x को पावर 4 by 24 minus WA की by 6 हो है यो अलिकति रफ देखिएछ यो है यो 6 हो यो प्लस WA4 by 24 भनेपछि हाम्रो इक्वेसन 2 ले के दियो डिफ्लेक्सनको इक्वेसन दियो हैन अनि x = a हुँदाखेरि हाम्रो y भनेको yb हुन्छ यहाँ हेरौँ एकचोटी x = a हुँदाखेरि x त हामीले यताबाट हेरेको हो हैन अब यो x को भ्यालु a सम्म हुँदाखेरि हाम्रो के हुन्छ यो डिफ्लेक्सन भनेको yb हुन्छ भनेपछि when x = a y भनेको yb when x = a y भनेको yb भनेपछि x को ठाउँमा a राख्ने अनि यो 0 आयो अनि यो x को ठाउँमा a आयो अनि त्यसपछिबाट यता a केही छैन यसमा अनि y को भ्यालु yb हुनेछ अनि yb को भ्यालु यहाँबाट यसरी राख्दाखेरि के आउँदो रहेछ -WA4 by 8TIA आउने रहेछ है भनेपछि लोड अघि यो DL लोड फुल होल लेन्थमा आउँदा पनि WL4 by 8TI आएको थियो हैन अहिले पनि त्यो लेन्थमा हाम्रो के रे यो जहाँसम्म UDL लगाछ त्यो पोइन्टसम्म आउने भ्यालु पनि त्यही नै हुनेछ डिस्टेन्सको भ्यालु मात्रै फरक हुने रहेछ है तर हामीलाई त के छ YC भने YC र θC निकाल्नु छ किनभने YC भनेको त हाम्रो फ्री इन्ड हो फ्री इन्डमा निकाल्न पर्ने छ त त्यही भएर अघिको जस्तै हो ठ्याक्क अघि त सानो ट्रायंगल लिएर हेरेथे नि मैले त्यसरी नै हो ठ्याक्क अहिले पनि हामी के गर्छौं यो सानो ट्रायंगल हेर्छौं हैन अनि हाम्रो C भनेको यो इनमा YC निकाल्न पर्ने छ अनि यो भनेको हाम्रो YC - YB हुन्छ र यो भनेको L - A हुन्छ र tan θB भनेको YC - YB डिवाइड बाइ L - A अघिको जस्तै केस गरेर चाहिँ हामीले के गर्छौं YC को भ्यालु निकाल्छौं है र YC को भ्यालु तपाईहरुले आफै निकाल्नु होला अनि अघिको जस्तै स्मल एंगल भयो नि त त्यही भएर tan θB भनेको θB सँग इक्वेट हुन्छ θB जुन हामीले अघि यहाँ निकालिसक्यौं θB यहाँ निकालिसक्यौं हामीले हैन त्यही भ्यालुलाई राखेर चाहिँ हामीले के गर्छौं अब चाहिँ YC को भ्यालु निकाल्छौं यो अघिको जस्तै हो ठ्याक्क यो प्रोसेस चाहिँ यसमा ट्याक YB र θB को भ्यालु मात्र राख्ने हो यो भनेको UDL त्यति पोइन्ट सम्म मात्र लागेको केसमा है अब कहिले फेरि के हुन्छ थाहा छ यसरी पनि दिएको हुन्छ के UDL है यसरी पनि क्वेशन दिएको हुन्छ अब यसरी क्वेशन दिएर यहाँ 5 किलोमिटर मिटर भनेर यसरी दियो भने के गर्ने हामीले हैन अब यसलाई हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि यसरी गर्ने है पहिला होल लेन्थमा UDL छ त्यसपछि यति लेन्थमा डिवाइड गर्यो भने यो आउँछ कि आउँदैन एकचोटी हेरौँ त 2 - 3 गरे भने 1 नम्बरको फिगर बन्छ नि है यो UDL होल लेन्थको UDL मा यति लेन्थको UDL घटाइदियो भने यताको लेन्थ आउने रहेछ अनि तपाईले यस्तो क्वेशन आयो भने चाहिँ तपाईहरुले यो फर्मुला सम्झेको छैन भने हामीलाई गाह्रो हुन्छ है त्यही भएर यो फर्मुला सम्झियो भने चाहिँ हामीलाई सजिलो पनि हुन्छ त्यति गाह्रो फर्मुलाहरु पनि छैन के गर्ने भन्दाखेरि कपीमा बीमहरु बनाउने अनि यसको θB को भ्यालु यति हुन्छ यो पोइन्टमा YB को भ्यालु यति हुन्छ भनेर कपीमा सट्ट पारेर लेखेर हैन अनि यसलाई कतै तालेर दिनदिनै हेर्यो भने पनि फर्मुलाहरु त याद हुन्छ है भन्छ यो 2 नम्बरको केस गरिसक्यो हामीले 3 नम्बरको केस पनि गरिसक्यो यो 2 नम्बरको YC हैन 2 नम्बरको YC यसलाई YC1 θC1 भनेको 2 नम्बरको लागि दियो र यता भनेको θC2 YC2 भनेर छ अब हामीले के गर्ने यता YC निकाल्न पर्यो θC निकाल्न पर्यो भने हामीले के गर्छौं भन्दाखेरि θC1 - θC2 हैन यो फिगरबाट यो फिगरको घटाइदिएको हामीले यो गर्दाखेरि हाम्रो θC आउँदो रहेछ त्यसै गरी YC1 पनि निस्के थियो अघि YC2 पनि निस्के थियो अब फेरि YC भनेको हाम्रो के आउँदो रहेछ YC1 - YC2 गर्यो भने हाम्रो YC आउने रहेछ है यो दुईटा केस हामीले गरिसकेछौं हैन अब क्वेशन यसरी यो आयो भने चाहिँ अब तपाईहरुले यो फर्मुला सम्झिनु परेन नि त फेरि सुरुबाट गर्न पर्यो नि त हैन त्यस्तो केसमा चाहिँ झ्याउ हुन्छ त्यस्तो केसमा चाहिँ हामीले फर्मुला सम्झेको चाहिँ राम्रो है फर्मुला सम्झेको फर्मुला त्यति गाह्रो पनि छैन है यो सम्झेको सजिलो छ त्यो पोइन्ट लोड लायो भने क्यान्टिलिभरमा फ्री इनमा PL3I हुन्छ हैन अथवा त्यहाँ लेन्थको भ्यालु कति छ PL3I हुन्छ UDL लोड लाको केसमा WL4/8TI हुन्छ अनि स्लोप चाहिँ यहाँ UDL लाको केसमा यहाँ 8 छ भने यता 6 हुन्छ अनि त्यो PL3I हुने ठाउँमा थीटाको यता यहाँ चाहिँ 2EI हुन्छ यो सम्झिन सजिलो छ है एकचोटी यो तपाईहरुले एउटा फर्मुला लेखेर याद गर्नु होला भनेपछि हाम्रो यति मात्र दियो भने दुईटा केसलाई घटाइदियो भने पनि हाम्रो के हुँदो रहेछ यसरी लोड आउने रहेछ है
अब अर्को आयो लास्ट केस हाम्रो क्यान्टिलिभरको युनिफर्मली भेराइङ लोड है। युनिफर्मली भेराइङ लोड छ। अब यहाँ के छ, एउटा युनिफर्मली भेराइङ लोड भनेको एउटा ठाउँमा एकदम म्याक्सिमम हुने, अर्कोमा ठ्याक्क मिनिमम हुने हो नि त हैन। भनेपछि W किलोन्युटन पर मिटर छ। अब हामीले के गर्छौं, अहिलेको जस्तै गरेर सेक्सन लिन्छौं, तर अहिले सेक्सन चाहिँ हामी के गर्छौं, राइटबाट हेर्छौं है। राइटबाट सेक्सन हेरेर राइटबाटै मोमेन्ट लिन्छौं। यो केसमा चाहिँ हामीलाई यताबाट सजिलो हुने भएर अब हामी के गर्छौं भन्दाखेरि अब यो यतापट्टिको लोड चाहियो नि त, यो लोडलाई अनि हाफ इन्टु लोड इन्टु डिस्टेन्स गरेर पो हाम्रो यहाँ लोडको भ्यालु आउँछ। भनेपछि हामीलाई WX भन्ने पत्ता लगाउनु छ। WX भनेको ठ्याक्कै यो ग्रीन लाइन छ नि, मैले अहिले बनाएको छु नि, हो यो लाइनमा आउने लोडको भ्यालु चाहियो, टपमा आउने भ्यालु है। यो पढाउँदाखेरि मलाई एउटा कुरा याद आयो है। एकजना स्टुडेन्टले चाहिँ यो W किलोन्युटन पर मिटर भनेर यतापट्टि दिएको थियो कि, यतापट्टिको भ्यालु भनेर दिएको थियो है। यो एमा हो कि बीमा सेक्सनमा मैले बिर्सेँ। यो W को भ्यालु जहिले पनि हाम्रो यो म्याक्सिमम भ्यालु दिएको हो, कहिले पनि यहाँको भ्यालु कति कहिले पनि हुँदैन। त्यो यदि निकाल्न पर्ने हो भने हामीले ट्रायंगलहरु कन्ग्रुएन्ट हुन्छ भन्ने तरिकाले गर्ने हो हैन। यो W किलोन्युटन पर मिटर लेख्ने बेलामा चाहिँ तपाईहरुले यता म्याक्सिममको भ्यालुलाई देखाउन पर्छ। यसरी यता लास्टको भ्यालु भनेको हो यो W किलोन्युटन पर मिटर भनेको, यताको भ्यालु हैन है। एकजना स्टुडेन्टले चाहिँ असाइनमेन्टमा गरेको भेटेको थिए मैले। त्यस्तै गरी यो WX भनेको ठ्याक्कै यो ग्रीन लाइनमा छ नि, यहाँ भएको लोडको भ्यालु हो यो WX भनेको चाहिँ। अनि अहिलेको जस्तै हो यो, यसरी हामीले यो डिफ्लेक्टेड कर्व बनायो, त्यो कर्वमा टेन्जेन्ट बनायो, टेन्जेन्ट बनाएर यहाँसम्म आउने भनेको थीटा बी रहेछ हैन। यो भनेको स्लोपको भ्यालु भयो। अनि यो थीटा बी भनेको अब यता पनि यही नै आउने भयो हैन, थीटा बी नै हुन्छ। अनि त्यसपछिबाट के भयो, यो डिफ्लेक्सन भनेको बी बाट यो बी ड्याश सम्म मात्रै जाँदाखेरि के हुन्छ हाम्रो, यो भनेको बी पोइन्टको डिफ्लेक्सन भनेको YB रहेछ है। अब हामीले सेक्सन चाहिँ यताबाट लिन्छौं UVL को केसमा, र यताबाट नै हामीले के गर्छौं, मोमेन्ट लिन्छौं है। अब यो पोइन्टमा बसेर हामीले मोमेन्ट लिने हो भने र यताबाट हेर्ने हो भने कति आउँछ हाम्रो मोमेन्ट, यो भ्यालु आउँछ नि हाफ इन्टु WX। यहाँ WX को भ्यालु छ हाफ इन्टु WX इन्टु X बाइ 3 भयो है हाम्रो मोमेन्टको भ्यालु। तर हामीलाई WX को भ्यालु थाहा छैन भनेपछि अब हामीले के गर्छौं, सिमिल्यारिटी ट्रायंगल अथवा कन्ग्रुएन्सी, सिमिल्यारिटी हेर्छौं है। कन्ग्रुएन्ट त हुने भएन, सिमिल्यारिटी भयो भनेपछि पहिला के गर्छौं, यो होल W भनेको यो लेन्थ हो नि त, यो हाइट भनौं न, हाइट भनेको W भयो, यो W बाइ यो होल डिस्टेन्स भनेको L भयो, र यहाँ भनेको लोड भनेको हाम्रो WX भयो, र यति डिस्टेन्स भनेको हाम्रो X भयो। भनेपछि WX भनेको W इन्टु X बाइ L आयो। W इन्टु X बाइ L भनेको यो W ब्र्याकेट X को भ्यालु रहेछ है। अब हामीले यही कुरा नै हो यो, यसमा यसको भ्यालु राख्दिने मात्रै हो, माइनस हाफ इन्टु WX बाइ L इन्टु X बाइ 3 गरेर हेर्दाखेरि हाम्रो मोमेन्टको भ्यालु कति आयो, माइनस WX क्युब बाइ 6L भनेर आयो। तर मोमेन्ट भनेको त फेरि के हो, EID² y बाइ dx स्क्वायर छ हैन। अब यसलाई एकचोटि इन्टिग्रेसन गर्ने, स्लोप निकाल्ने, अहिलेकै बाउन्ड्री कन्डिसन हो है यो अहिलेकै बाउन्ड्री कन्डिसन हो, एउटै नै हो। X 0 हुँदाखेरि हाम्रो चाहिँ X 0 हुँदाखेरि Y 0 हुन्छ, X 0 हुँदाखेरि dy बाइ dx 0 हुन्छ भन्ने कुरा नै हो यसमा। त्योबाट चाहिँ हामीले के गर्ने, C1 को भ्यालु निकाल्ने हैन। अनि यसमा अलिकति कुरा फरक के छ भने, अघि पो हामीले X यताबाट लेथ्यौं र X 0 हुँदाखेरि Y 0, X 0 हुँदाखेरि थीटा 0 भनेर गर्थ्यौं। तर अब त हामीले सेक्सन त यताबाट लेख्छ नि त, त्यही भएर यहाँ अलिकति के फरक छ, X यताबाट लेखेको भएर X भनेको L हुने बेलामा हाम्रो के हुन्छ, स्लोप 0 हुन्छ है। X भनेको L हुने बेलामा स्लोप 0 हुन्छ। कताबाट सेक्सन मानेछ, कहाँबाट लेखेको त्यो कुरा ध्यान दिनुपर्छ। यही नै कुरा हो, यहाँबाट C1 को भ्यालु निकालेर ठ्याक्क यहाँ निकाल्ने है। यो तपाईहरुले एकचोटि आफै पनि हेर्न सक्नुहुन्छ, सजिलो छ बाउन्ड्री कन्डिसन। अनि त्यसपछिबाट अब हामीलाई फ्री इनमा निकाल्नु पर्ने छ, when X = L Y = 0। अब चाहिँ के भयो, X = L अनि dy बाइ dx भनेको 0 आयो, अनि हाम्रो C1 को भ्यालु निस्क्यो। अब फेरि यसलाई के गर्ने, इन्टिग्रेसन गर्ने, एकचोटि फेरि इन्टिग्रेसन गर्ने। एकचोटि इन्टिग्रेसन गर्दाखेरि फेरि के आउँछ, y को भ्यालु आउँछ, EIY आउँछ। अनि यसलाई इन्टिग्रेसन गर्ने प्लस C2 आउँछ है। अनि हामीले फेरि के गर्छौं, X = L हुने बेलामा हाम्रो y भनेको 0 हुन्छ। अब त हामीले X त यताबाट लिएको छ नि त हैन, भनेपछि यतापट्टि राइट साइडबाट लिएको भएर चाहिँ हाम्रो के आउँछ भन्दाखेरि X L हुने बेलामा y भनेको 0 आउँछ। अब यही कुरा लिएर चाहिँ YC को भ्यालु राख्नु होला, र YC को भ्यालु राख्ने र Y8B भनेको चाहिँ निकाल्नु होला हैन। when X = B भनेको X = 0 हुँदाखेरि y भनेको YB हुन्छ नि त। X त हामीले यताबाट लेछौं भनेपछि X = 0 हुँदाखेरि y भनेको YB हुन्छ। त्यो राखेर चाहिँ तपाईहरुले YB को भ्यालु निकाल्नु होला, ठ्याक्कै यो आउँछ है, माइनस WL4/30EI भनेर यो भ्यालु आउँछ। यो आफै गर्नु होला है, सजिलो छ। अब हाम्रो फिक्स बीम बल्ल भ्याइयो है।
यही कुराहरूले गरेर नै यो च्याप्टर चाहिँ एकदम लेन्दी भएको हो है। अनि त्यसपछिबाट अब आयो सिम्पली सपोर्टेड बिम हैन। सिम्पली सपोर्टेड अहिलेसम्म हामीले फिक्स बिम हेर्यौं। अब हामी के हेर्छौं सिम्पली सपोर्टेड बिम हेर्छौं है। सिम्पली सपोर्टेड बिममा कुरा त अघिको जस्तै हो तर यसमा चाहिँ हाम्रो यो बाउन्ड्री कन्डिसन हुन्छ नि सपोर्ट कन्डिसन त्यो चाहिँ अलिकति फरक हुन जान्छ। फरक थियो मैले अघि भनि पनि सके। यो लोड हाम्रो ठ्याक्क सेन्टरमा लोड लाको बेलामा हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हामीले डिफ्लेक्सन निकाल्नु पर्ने हुन्छ सेन्टरमा अथवा हामीले स्लोप पनि निकाल्न पर्ने हुन्छ है। र सिम्पली सपोर्टेडमा यसरी लोड लगाएको छ भने जहिले पनि हाम्रो कर्भ के हुन्छ यसरी यो कर्भ बन्ने भयो है। यसरी यो कर्भ बन्यो अनि त्यसपछिबाट यो भनेको थीटा ए हुन्छ। यो चाहिँ यसरी क्लकवाइज यसरी डिरेक्सनमा हुन्छ यो चाहिँ यसरी एन्टी क्लकवाइज डिरेक्सनमा हुन्छ। यो अहिले भ्यालु पनि निस्किन्छ। यो थीटा ए यसरी आउने भयो थीटा बी यसरी जाने भयो र यो पी को ठ्याक्क तलतिरको भनेको हाम्रो वाइसी भयो। र ए भन्ने पोइन्टबाट हामीले एउटा सेक्सन यक्स भन्ने लिन्छौं र अब हामी यहाँ बसेर चाहिँ के गर्छौं मोमेन्ट लिन्छौं है। हामी यताबाट यो यक्स को भ्यालु पनि यताबाट इन्क्रिजिङ अर्डरमा लेखेको हो र हामी मोमेन्ट पनि यताबाट हेर्दै आएर यो सेक्सनमा बसेर चाहिँ हामीले मोमेन्ट निकाल्छौं। अनि यो थीटा ए भनेको यो स्लोपको भ्यालु एंगल छ नि त सर्टेन एंगल त छ यसमा चाहिँ हाम्रो स्लोप भन्छ। सिम्पली सपोर्टेड इनमा हाम्रो स्लोपको भ्यालु एक्जिस्ट हुन्छ तर सिम्पली सपोर्टेड इन्समा हैन सिम्पली सपोर्टेडमा y चाहिँ हुँदैन। y छैन नि यहाँ पनि छैन भनेको डिफ्लेक्सन चाहिँ सपोर्टमा कहिले पनि नहुँदो रहेछ है। यति कुरा तपाईहरुले बुझ्नु भयो। अब यहाँ p छ लोड अब r र rb निकालौं va र vb हैन। यो रिएक्सन r र rb निकाल्दाखेरि कति आउँछ भन्दाखेरि p/2 आउँछ किनभने ठ्याक्क यो बीचमा लोड लगाएको छ। बीचमा लोड लगाएको यो लोड चाहिँ के हुन्छ यसमा डिवाइड हुन्छ त्यही भएर p/2 भयो यो यल भयो यो चाहिँ यल/2 भयो है। यो भयो। अब हामीले सेक्सन यताबाट लिन्छौं यक्स अनि यतैबाट मोमेन्ट हेर्दाखेरि यहाँ आउने मोमेन्टको भ्यालु कति हुन्छ हाम्रो यो सेक्सनमा मोमेन्टको भ्यालु कति हुन्छ कुन सेक्सनमा देखेको यो जुन भर्टिकल छ नि यसलाई नाम पनि दिनु पर्ने हो। यहाँ 1 सेक्सनमा यसरी राइटबाट हेर्दाखेरि राइट लेफ्टबाट यसरी राइटतिर आउँदाखेरि यो सेक्सन 1 सेक्सनमा मोमेन्टको भ्यालु कति हुन्छ p/2 into x p/2 into x हुन्छ है। p/2 into x हुन्छ मोमेन्टको भ्यालु। तर फेरि मोमेन्ट भनेको के हो ei d2y/dx² हो हैन। अब फेरि के गर्ने अहिलेको जस्तै हो यो एकचोटी इन्टिग्रेसन गर्ने स्लोपको भ्यालु आउँछ। फेरि अर्कोचोटी यसलाई इन्टिग्रेसन गर्दाखेरि हाम्रो डिफ्लेक्सनको भ्यालु आयो हैन। अब के हुन्छ यसलाई इन्टिग्रेसन गर्दाखेरि p/2 x²/2 हैन अनि त्यसपछि प्लस c1 आउँछ। अब यसमा फरक भनेको बाउन्ड्री कन्डिसन मात्रै हो है। यसमा चाहिँ एउटा कुरा के जान्नु पर्छ भन्दाखेरि यक्स भनेको 0 हुँदाखेरि यताबाट लेखेको हो नि त इन्क्रिजिङ अर्डर यक्स भनेको 0 हुँदाखेरि dy/dx भनेको थीटा हो नि त हैन। त्यो स्लोपको भ्यालु थीटा a सँग बराबर हुन्छ है। एउटा कुरा यो भयो। अनि अर्को कुरा भनेको यक्स को भ्यालु हाम्रो यहाँ के हुन्छ थाहा छ ठ्याक्क लोडको तलतिर अथवा यो लोड बीचमै लागेको छ भने ठ्याक्क यहाँ म्याक्सिमम डिफ्लेक्सन हुन्छ के र म्याक्सिमम डिफ्लेक्सन हुने बेलामा हुने ठाउँमा हाम्रो जहिले पनि स्लोपको भ्यालु 0 आउँछ भनेसी when x = l/2 हाम्रो थीटा भनेको 0 आउँछ। म्याक्सिमम डिफ्लेक्सन हुने ठाउँमा स्लोपको भ्यालु 0 हुन्छ। त्यही भएर हामीले त्यो बाउन्ड्री कन्डिसन युज गर्छौं। यो चाहिँ क्यान्टिलिभरको भन्दा फरक भयो। यो बाउन्ड्री कन्डिसन चाहिँ x = l/2 थीटा c = 0 = dy/dx भन्ने छ भनेसी यो टर्ममा अब हामीले यो कन्डिसन लगाएर चाहिँ c1 को भ्यालु निकाल्ने भयौं। यो 0 भयो अनि त्यसपछि x l/2 राख्ने अनि c1 को भ्यालु चाहिँ हाम्रो के आयो -pl²/16 आयो। अब यो भ्यालुलाई हामीले यसमा राखेर यो एक्सप्रेसन चाहिँ हाम्रो यस्तो बन्न पुग्यो है। अब हामीले चाहिँ तर थीटा a निकाल्नु छ नि त भनेसी ei थीटा a भनेर x = 0 हुने बेलामा थीटा भनेको थीटा a हुन्छ नि त भनेसी यो भ्यालु थीटा a भयो। x = हाम्रो 0 राख्ने भनेसी -pl²/16 आयो हैन -pl²/16 र ei लाई यतापट्टि तलतिर लगिदिनु भने हाम्रो थीटा a को भ्यालु के हुन्छ -pl²/16 ei भनेर स्लोपको भ्यालु आयो हैन। अब हाम्रो के छ यो हो हाम्रो एक्सप्रेसन चाहिँ स्लोपको। अब यसलाई के गर्ने इन्टिग्रेसन गर्ने विथ रेस्पेक्ट टु यक्स हामीले इन्टिग्रेसन गर्यो भने अथवा यसलाई इन्टिग्रेसन गर्यो भने के आउँछ ei y आउने भयो त यहाँ चाहिँ के भयो p/16
अनि त्यसपछि 4x³/3 माइनस L² अनि प्लस C2 भनेर हाम्रो यो इन्टिग्रेसनको इक्वेसन आयो है। अनि अब यसमा के गर्छौं भन्दाखेरि हामीले बाउन्ड्री कन्डिसन युज गर्ने हैन। बाउन्ड्री कन्डिसन चाहिँ के छ हाम्रो? बाउन्ड्री कन्डिसन हाम्रो डिफ्लेक्सन चाहे फिक्स इन्ड भओस् चाहे सिम्पली सपोर्टेड इन्ड भओस् हाम्रो डिफ्लेक्सनको भ्यालु चाहिँ के हुँदो रहेछ? 0 आउने रहेछ भनेपछि x 0 हुँदाखेरि हाम्रो y पनि 0 आउँछ। त्यो युज गरेर हाम्रो C2 को भ्यालु आयो। C2 को भ्यालु फेरि यहाँ राख्ने हैन। र अर्को हामीलाई डिफ्लेक्सनर C निकाल्न पर्ने छ। डिफ्लेक्सनर C निकाल्ने भनेको x भनेको L/2 निकाल्ने हो। x L/2 मा चाहिँ हाम्रो y भनेको yc बराबर हुन्छ भनेपछि अब यसमा हामीले x भनेको L/2 राख्दाखेरि y भनेको yc सँग बराबर हुने रहेछ। यो अनुसार हामीले के गर्छौं? yc निकाल्छौं र यो भनेको नि हाम्रो के हो? म्याक्सिमम डिफ्लेक्सन हो। जहिले पनि पोइन्ट लोड सेन्टरमा लोड लागेको छ भने सेन्टरमै लोड लगाएको छ भने चाहिँ हाम्रो म्याक्सिमम डिफ्लेक्सन चाहिँ जहिले पनि बीचमै आउँछ है, सेन्टरमै आउँछ। र यो माइनस भनेको डाउनवर्ड डिफ्लेक्सन, डाउनवर्ड भइराछ है डिफ्लेक्सन भनेर चाहिँ हामीलाई y को भ्यालु निकालेको है। यति नै हो यसमा। यसमा चाहिँ हामीले थीटा र yc को भ्यालु निकाल्यौं है। यसमा बाउन्ड्री कन्डिसन चाहिँ अलिकति फरक छ, नत्र अरु सबै प्रोसेस चाहिँ एउटै हो। अब फेरि के आयो? सिम्पली सपोर्टेड बीम भनेर आयो हैन। अब यसमा चाहिँ हाम्रो के छ? यूडीएल लोड लगाएको छ ओभर होल स्प्यान हैन। होल स्प्यानमा हाम्रो यूडीएल लोड लगाएको छ। अहिले जस्तै छ ठ्याक्क यसरी नै एउटा डिफ्लेक्टेड कर्भ बन्यो। यसको भ्यालु थीटा a भयो स्लोप हैन, कतिले रोटेट भयो भनेर। अनि त्यसपछिबाट अर्को भनेको हाम्रो के हुन्छ? अर्को इनमा चाहिँ हाम्रो थीटा b हुन्छ है, थीटा b हुन्छ। अनि त्यसपछिबाट यो हाम्रो यूडीएल लोड लागेको ठाउँमा ठ्याक्क बीचमा म्याक्सिमम डिफ्लेक्सन आउँछ जुन भनेको yc भयो। अनि यो होल लेन्थ l भयो र हामीले अघिको जस्तै गरेर एउटा यसै सेक्सन बनाउने हैन, सेक्सनमा बनाउने जुन हामीले राइटबाट लिएको सेक्सन हो। अनि अघिको जस्तै गरेर हामीले राइटबाट नै मोमेन्ट निकाल्छौं है। र अब यसमा के छ भने हाम्रो यो लोड चाहिँ W किलोन्युटन पर मिटर हो। अब हाम्रो रियाक्सन कति आउँछ? W इन्टु L हो टोटल लोड। त्यो टोटल लोडलाई डिभाइड बाइ 2 गर्यो भने यता आउने र यता आउने हाम्रो रियाक्सन आउँछ। नभए समेसन मोमेन्टेड A बराबर 0 भनेर निकाले पनि हुन्छ रियाक्सन है। हाम्रो भ्यालु WL/2 हुन्छ है। अब फेरि हामी x भन्ने x सेक्सन हैन, यो 1 सेक्सनमा एउटा कुनै 1 सेक्सनमा बसेर मोमेन्ट निकाल्न पर्ने छ। यता लेफ्टबाट राइटतिर हेर्दै आउने छ। यसको भ्यालु WL/2 छ भने यसमा आउने मोमेन्ट कति हुन्छ? यो सेक्सनमा आउने मोमेन्ट राइट लेफ्टबाट हेर्दाखेरि कति हुन्छ? कति हुन्छ हाम्रो मोमेन्टको भ्यालु? लेफ्टबाट म्याम लेफ्टबाट यो यसरी के यसरी यताबाट हेर्दै आउँदाखेरि के यहाँ यो ठ्याक्क यो रियाक्सनले पोइन्ट WLX/2 अनि वेटले दिनुभयो माइनस W x² ओ WL/2 x माइनस WX²/2 आयो है। मोमेन्ट एफ सेक्सन x भनेको यहाँ लेख्दा नि हुन्थ्यो है, यहाँ नलेखिए रहेछ। यो चाहिँ लेफ्टबाट हेरेर आएको है, लेफ्टबाट हेरेर आएको। यता यो यतापट्टिबाट हेर्दै आउने हो हैन। र यो सेक्सनमा बसेर हेर्दाखेरि चाहिँ हाम्रो मोमेन्टको भ्यालु चाहिँ WL/2 इन्टु x हैन माइनस WX²/2 आयो। मोमेन्टको भ्यालु यति आयो हाम्रो। तर मोमेन्ट भनेको के हो? फेरि EI d²y/dx²। फेरि हामी के गर्छौं? इन्टिग्रेसन गरेर स्लोप निकाल्छौं। फेरि यसलाई पनि फेरि अर्कोचोटि इन्टिग्रेसन गरेर हामीले डिफ्लेक्सन निकाल्ने हो। हाम्रो प्रोसेस यही नै हो हैन। यो मेथडलाई चाहिँ डबल इन्टिग्रेसन मेथड भन्छ है। हामीले दुईचोटि इन्टिग्रेसन गर्नुपर्ने भएको भएर यो मेथडलाई डबल इन्टिग्रेसन मेथड भन्छ। हामीलाई एक्जाममा अहिलेसम्म यही मेथड युज गर भनेर गर भनेको त छैन हैन। त्यही पनि डबल इन्टिग्रेसन मेथडबाट गर्ने भयो भने हामीले यो प्रोसेसबाट गर्नुपर्ने हुन्छ। र अब इन्टिग्रेसन गरेर यो आयो। अब यसलाई के हुन्छ? यसलाई इन्टिग्रेसन गर्ने x²/2 यसको पनि x³ हुन्छ अनि प्लस C1 भनेर यो भयो। अनि अब हामी के गर्छौं? बाउन्ड्री कन्डिसन युज गर्छौं फेरि पनि हैन। बाउन्ड्री कन्डिसन युज गर्ने बेलामा हामीले C1 को भ्यालु निकाल्न पर्ने छ। अहिलेको जस्तै हाम्रो के हुन्छ? ठ्याक्क बीचमा हाम्रो म्याक्सिमम डिफ्लेक्सन आउँछ। लोडहरु इक्वली डिस्ट्रिब्युटेड भएको छ, ठ्याक्क बीचमा लोड पर्यो भने ठ्याक्क बीचमै हाम्रो के हुन्छ? म्याक्सिमम डिफ्लेक्सन आउँछ भनेको म्याक्सिमम डिफ्लेक्सन आउँछ। त्यो भनेको के हो? म्याक्सिमम डिफ्लेक्सन आउने ठाउँ
ठाउँमा हाम्रो स्लोपको भ्यालु जहिले पनि 0 हुन्छ भनेपछि when x equals to l by 2 हाम्रो स्लोप भनेको 0 हुन्छ। यही कुरा राखेर चाहिँ हामीले के गर्छौं यहाँ c1 को भ्यालु निकाल्छौं है। c1 को भ्यालु निकाल्यो अब के गर्ने भन्दाखेरि c1 को भ्यालु निकालेर हाम्रो इक्वेसन 1 भनेर एउटा इक्वेसन बन्यो। अब हामीले चाहिँ के निकाल्नु छ थीटा a निकाल्नु छ, थीटा a र थीटा b निकाल्नु छ, स्लोप निकाल्नु पर्ने छ नि त। c1 को कन्स्ट्यान्ट को भ्यालु निकाल्दिने अनि त्यसपछि हामीले थीटा a र थीटा b को भ्यालु निकाल्न छ भनेपछि when x equals to 0 एकचोटी यता हेरौँ है, x हामीले यताबाट लेखेको हो नि त भनेपछि x equals to 0 हुने बेलामा थीटा भनेको त थीटा a को भ्यालु रहेछ नि, dy by dx भनेको थीटा a रहेछ भनेपछि अब हामी के गर्छौं when x equals to 0 dy by dx भनेको थीटा a हुने रहेछ भनेपछि यो एक्सप्रेसनमा x भनेको 0 राखौं, यो पनि 0 आयो, यो पनि 0 आयो, यो मात्रै बाँकी रह्यो है माइनस WL की बाइ 24 मात्रै रह्यो र यो भनेको के रहेछ यो भनेको हाम्रो थीटा a रहेछ भनेपछि थीटा a को भ्यालु माइनस WL की बाइ 24 EI भनेर आउने रहेछ है। त्यसै गरी x इक्वल्स टु l हुने बेलामा थीटा dy by dx भनेको त थीटा b हुने हो नि त। x भनेको त्यहाँबाट छ x यसरी गएर ठ्याक्कै यहाँसम्म पुग्ने बेलामा हाम्रो dy by dx स्लोप भनेको हाम्रो अथवा dy by dx को भ्यालु चाहिँ हाम्रो थीटा b आउँदो रहेछ। अब त्यही कुरा युज गरेर हामी थीटा b x इक्वल्स टु l dy by dx भनेको थीटा b हुने रहेछ। अब यो एक्सप्रेसनमा राख्ने हामी x भनेको l राख्दाखेरि हाम्रो थीटा b को भ्यालु चाहिँ के हुँदो रहेछ WL की बाइ 24 EI भनेपछि याद गर्नु भयो कि भएन, यता माइनस आयो यता प्लस आयो है। मैले अघि पनि भनेको थिएँ यो चाहिँ यसरी क्लकवाइज जान्छ, क्लकवाइज अघि हामीले क्लकवाइज र नेगेटिभ भनेको थियौँ नि त, त्यही भएर क्लकवाइज गयो अनि नेगेटिभ आयो भनेको यसरी एन्टी क्लकवाइज जाँदो रहेछ भने बुझ्नु पर्यो। यिनीहरूको भ्यालु एउटै हुन्छ तर के हुँदो रहेछ इक्वल इन म्याग्निट्युड तर अपोजिट इन डिरेक्सन है। डिरेक्सनमा चाहिँ अपोजिट भयो। हाम्रो यो लोड युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ र पोइन्ट लोड लागेको छ भने पनि हाम्रो यो यिनीहरूको दुईटाको भ्यालु एउटै हुन्छ तर अपोजिट डिरेक्सनमा हुन्छ है। अब हाम्रो थीटा a र थीटा b पनि निकालियो। अब हामीसँग त यो स्लोपको इक्वेसन छ, अब यसलाई फेरि के गर्छौं हामी इन्टिग्रेसन गर्छौं है। यसलाई अब हामी इन्टिग्रेसन गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इन्टिग्रेसन गर्दाखेरि डिफ्लेक्सन आउँछ। यसमा EIY अनि इक्वल्स टु WL4 by 4 x क्यूब by 3 माइनस WX 4 by 6 into 4 गर्ने माइनस WL क्यूब by 24 into x प्लस कति भयो हाम्रो x प्लस C2 हुने भयो है। अर्को कन्स्ट्यान्ट थपियो हाम्रो यो आयो अनि फेरि बाउन्ड्री कन्डिसन लाउने when x equals to 0 y पनि 0 हुन्छ, त्यही भएर x equals to 0 गर्दा y पनि 0 गर्दा C2 को भ्यालु निस्कियो है। अब फेरि x equals to l by 2 हैन, x को भ्यालु l by 2 राख्ने बेलामा हाम्रो डिफ्लेक्सन त के हुन्छ हाम्रो म्याक्सिमम डिफ्लेक्सन आउँछ हैन। x equals to l by 2 किनभने हाम्रो त्यहाँ चाहिँ स्लोप पनि 0 भएको थियो, म्याक्सिमम डिफ्लेक्सन आउने भयो UDL मा ठ्याक्क बीचमा हुन्छ हैन UDL लोड लगाएको बेलामा भनेपछि हाम्रो y max को भ्यालु अब के गर्ने यो एक्सप्रेसनमा यहाँ x को ठाउँमा l by 2 राख्ने र y भनेको yc हुन्छ। अब यहाँबाट चाहिँ हाम्रो के भयो yc को भ्यालु निस्क्यो जुन भनेको हाम्रो 5WL4 by 384 by EI आउँछ है। 5/384 WL4 by EI यो भनेको हाम्रो UDL लोड लगाउँदाखेरि सिम्प्लिफाइड बीममा आउने हो, तर त्यही सिम्प्लिफाइड बीममा पोइन्ट लोड लगायो भने बीचमा आउने डिफ्लेक्सन भनेको WL क्यूब by 48 EI है। यो दुईटा भ्यालु चाहिँ कन्फर्म हुनुपर्छ तपाईहरुलाई। त्यसपछि स्लोप चाहिँ अब 5/34 छ अनि स्लोप चाहिँ हाम्रो यो W by 24 हुन्छ यसमा चाहिँ। अनि अर्को यसमा चाहिँ कति थियो यहाँ PL क्यूब by 48 EI आयो, यसमा चाहिँ हाम्रो PL क्यूब by 16 आउँछ है। सरी PL स्क्वायर by 16 आउँछ। यहाँ L क्यूब हुन्छ यहाँ चाहिँ स्क्वायर हुन्छ। यो फर्मुला पढ्ने बेला पनि याद गर्नु होला, एक पावरले गर्छ। यो त भयो UDL सबै लगाएको केस। अब लास्ट केस छ हाम्रो यो प्याराबोलिक लोडिङ भन्ने केस छ हैन। त्यसपछि चाहिँ हाम्रो भ्याइन्छ यो थ्योरी चाहिँ भ्याइन्छ। न्यूमेरिकलमा पनि एउटा सिंगुल्यारिटी भन्ने अलिकति एउटा नयाँ कुराहरु छ। यसमा अब प्याराबोलिक लोडिङ छ है। यो प्याराबोलिक लोडिङ दिएको केसमा प्याराबोलिक लोडिङ यसमा आएको चाहिँ छैन, अब तर हाम्रो यो उसमा चाहिँ छ है, किताबहरुमा चाहिँ छ। फेरि के हो कसो हो भन्ने होला भनेर मैले प्याराबोलिक लोडिङको पनि अलिकति भनिदिन्छु। यसमा के छ ठ्याक्क यो W0 भनेर यो म्याक्सिमम छ नि, यो बीचको ठ्याक्क म्याक्सिमम भ्यालु चाहिँ हामीलाई W0 भनेर दिएको छ है। र हाम्रो के हुन्छ रे यो यतापट्टि सेक्सन छ नि एउटा कुनै पनि यताबाट x मान्ने अथवा यतापट्टि हेरौँ न अहिले यतापट्टि एउटा कुनै सेक्सनमा x मान्दाखेरि चाहिँ हामीले अघि के गर्थ्यौं त्यो यो बियालाको केसमा के रे कन्ग्रुएन्सी अफ ट्रायंगल हेरेर हामीले W को भ्यालु निकाल्थ्यौं। तर प्याराबोलाको केसमा हाम्रो WX को भ्यालु चाहिँ W0 sin pi x by L हुन्छ रे। कुनै पनि एउटा सेक्सनमा यहाँ लिए पनि जता लिए पनि हाम्रो WX को भ्यालु यति आउँछ रे। यो चाहिँ हाम्रो किताबमा छ है, यो च्याप्टर
1 हो कि 2 मा छ यो मोचा सरको किताबमा यो आफै हेर्नु होला wx को भ्यालु चाहिँ w0 sin pi x by l हुन्छ यो इम्पिरिकल कुरा हो है यो यति हुन्छ भनेर चाहिँ wx को भ्यालु यति आयो हैन भनेपछि हाम्रो लोड एउटा कुनै पनि सेक्सन x मा wx भनेर आउने रहेछ अनि यो पनि कसरी डिफ्लेक्ट हुँदै रहेछ भन्दाखेरि अहिलेको जस्तै सिम्पली सफ्टवेयरमा हाम्रो यसरी प्याराबोला जस्तै गएर यसरी हाम्रो के हुन्छ डिफ्लेक्ट हुने रहेछ है अनि यतै बेलाको थीटा a भयो र यतै बेलाको भ्यालु पनि हाम्रो के भयो थीटा b भयो यो पुरै लेन्थ l भयो र यो सेक्सन यो इन्डबाट चाहिँ हाम्रो यसरी x भन्ने डिस्टेन्समा लाई गरेको छ है अब टोटल लोड है हाम्रो लोड त यो छ नि त यो एउटा कुनै सेक्सनमा मानेर हेर्दाखेरि हाम्रो जुन यो रातो अन्डरलाइन लाग्छ नि मैले यो ह्यास यो र अनि त्यसपछिबाट यो हैन यतिलाई x भने यति यो उसमा हाम्रो यो लोडको भ्यालु चाहिँ w0 sin pi x by l हुन्छ यो इम्पिरिकल कुरा हो यो किताबमा पनि दिएको छ एकचोटी हेर्नु होला यति आयो लोडको भ्यालु हैन अब यो भनेको त एउटा सर्टेन यति एलिमेन्टलाई लिएर आएको हो नि त हाम्रो त थुप्रो लोड निकाल्न पर्ने छ यो पो म्याक्सिमम यहाँ बिचमा यति हुन्छ भनेर दिएको टोटल लोड कति छ त थाहा छैन हामीलाई हैन अनि टोटल लोड निकाल्नलाई चाहिँ हामी के गर्छौं भन्दाखेरि त्यसलाई चाहिँ हामीले इन्टिग्रेसन गर्छौं यति सानो स्ट्रिपको इन्टिग्रेसन गर्यो भने त हाम्रो होलको आउने भयो भनेपछि टोटल लोड अन द बीम भनेको 0 to l wx into dx गर्यो भने हामीलाई होल बीमको आउने भयो है 0 to l भनेको x 0 बाट l सम्म भ्याइरहेछ हाम्रो बीम हैन अब wx भनेको w0 sin pi x by l छ wx भनेको w0 sin pi x by l into dx छ अब यसलाई के गर्ने हामी इन्टिग्रेसन गर्ने है यो w0 कन्स्ट्यान्ट हो बाहिर निकाल्दिम त्यसपछिबाट यसलाई इन्टिग्रेसन गर्दा के आउँछ sin को इन्टिग्रेसन भनेको cos minus cos हुन्छ minus cos pi x by l अनि divide by pi by l हुन्छ त्यसलाई उल्टाउँदाखेरि l by pi भयो हैन अनि अब हामीले l र 0 को भ्यालु राखेर हेर्दाखेरि यो l र l काट्दाखेरि माइनस cos 180 आउँछ cos 180 आफैमा -1 हो माइनस माइनस प्लस 1 हुन्छ एउटा अनि त्यसपछि फेरि माइनस cos 0 अनि माइनस cos 0 भनेको के हुन्छ माइनस त हाम्रो फर्मुलै हुन्छ माइनस माइनस यो माइनसले गरेर फेरि प्लस भएर फेरि हाम्रो के आउँछ 1 + 1 भनेर हाम्रो यहाँ 2 बन्न पुग्छ है भनेपछि टोटल लोड यति रहेछ अनि यो लोड सिमेट्री छ नि जस्तै मैले अब यसरी काट्ने हो भने बीमलाई यतापट्टि आउने लोड र यतापट्टि लोड आउने लोड त एउटै छ भनेपछि सिमेट्री देखियो बीचबाट काट्दाखेरि भनेपछि हाम्रो यहाँ आउने रिएक्सन भनेको के रहेछ त्यो टोटल लोडलाई डिभाइड बाइ 2 गर्यो भने हाम्रो चाहिँ RAY र RBY आउने रहेछ भनेपछि W0 L by pi आउने रहेछ है यो चाहिँ यो क्रप गर्दाखेरि काटिएछ है यो चाहिँ W0 L by pi हो है यो W0 L by pi यसको चाहिँ अलिकति पोर्सन मात्रै देखिरहेछ यहाँ यो पनि कति हुन्छ W0 L by pi आउँछ है W0 L by pi W0 L by pi भनेको रिएक्सन आयो अब हाम्रो त के हो यहाँ बसेर हामीले मोमेन्ट निकाल्ने त हो नि हैन यतापट्टि बसेर मोमेन्ट निकाल्ने हो अब हाम्रो मोमेन्टको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि यति बेला यहाँ बसेर लिने मोमेन्ट कति हुन्छ हाम्रो यो शियर फोर्स इन्टु यहाँसम्मको डिस्टेन्स x भनेपछि यहाँसम्म भयो है x भनेपछि हाम्रो यहाँसम्मको भयो हैन भनेपछि RAY इन्टु x RAY भनेको W0 L by pi इन्टु x आयो हैन एउटा के आयो मोमेन्ट आयो अब यसले पनि दिने मोमेन्ट हुन्छ नि त माथिबाट है माथिबाट दिने भनेको माइनस हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि त्यो लोडलाई एकचोटी हेरौँ है हामीले यो लोडको इन्टेन्सिटीलाई एकचोटी इन्टिग्रेसन गर्दाखेरि लोड आथ्यो हैन अब अर्कोचोटी इन्टिग्रेसन गर्दाखेरि हाम्रो के आउँछ मोमेन्टको भ्यालु आउँछ हामीले दुईचोटी इन्टिग्रेसन गर्छौं है यो मैले फर्स्ट च्याप्टरमा पनि पढाएको थिएँ हाम्रो के हुन्छ भन्दाखेरि v भनेको के हुन्छ v भनेको चाहिँ हाम्रो dm by dx हुन्छ नि v भनेको हाम्रो dm by dx हुन्छ अब मोमेन्ट निकाल्नु पर्यो भने यो शियर फोर्सलाई हामीले यो डिस्टेन्सले मल्टिप्लाई गर्यो भने मोमेन्ट आउँछ शियर फोर्सलाई मोमेन्टले डिभाइड शियर फोर्सलाई डिस्टेन्सले डिभाइड गर्यो भने मोमेन्ट आउँछ भनेपछि हाम्रो अघि लोड त यो आयो यो लोड छ अब यसलाई फेरि डिस्टेन्सले मल्टिप्लाई गरिदियो भने त हाम्रो के आउँदो रहेछ मोमेन्टको भ्यालु आउँछ भनेपछि यसलाई फेरि इन्टु डिस्टेन्स मल्टिप्लाई गर्ने र इन्टिग्रेसन गर्यो भने यो त हाम्रो सानो एलिमेन्टको लागि हो अब इन्टिग्रेसन गर्यो भने चाहिँ हाम्रो के हुँदो रहेछ इन्टिग्रेसन गर्यो भने चाहिँ हाम्रो टोटल मोमेन्ट आउने रहेछ टोटल सेक्सनको आउने भयो है भनेपछि मोमेन्ट छ लोड इन्टेन्सिटी छ भने हामीले डबल इन्टिग्रेसन गर्न पर्ने रहेछ अब डबल इन्टिग्रेसन गर्ने तपाईहरुले आफै यसमा wx को भ्यालु अघि हामीले निकालिसकेको थियौं हैन wx को भ्यालु यो थियो हाम्रो अब यसलाई एकचोटी इन्टिग्रेसन गर्ने फेरि अर्कोचोटी इन्टिग्रेसन गरेर हेर्दाखेरि चाहिँ हाम्रो ठ्याक्कै यो भ्यालु आउँछ है यो भ्यालु आउँछ र यो मोमेन्ट भनेको के हुन्छ मोमेन्ट भनेको त फेरि ei d² by dx² हो हैन यो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ
यम भनेको यो आयो अनि यो भ्यालु यो नै आयो। यसलाई सल्भ गर्नु भयो भने यो आउँछ है भ्यालु हाम्रो। अब यसलाई अब मोमेन्ट भनेको फेरि EI d² y dx² हो। अब हामीले के गर्छौँ, यो चाहिँ हाम्रो इक्वेसन आयो। अब यसलाई एकचोटि इन्टिग्रेसन गर्छौँ, हामीले स्लोपको भ्यालु निकाल्छौँ हैन। अनि फेरि अर्कोचोटि इन्टिग्रेसन गरेर चाहिँ हामीले डिफ्लेक्सनको भ्यालु हेर्ने भयौँ है। अब के भयो भन्दाखेरि W0L² इन्टु यो चाहिँ साइनको इन्टिग्रेसन भनेको कस हुन्छ माइनस कस πx/L हैन। अनि त्यसपछिबाट फेरि π/L हुन्छ। अनि त्यसपछिबाट प्लस C1 भनेर कन्स्ट्यान्ट आयो। अनि अब यो त हाम्रो के बिम हो, हाम्रो सिम्पली सेपरेट बिम अघिको जस्तै x भनेको 0 हुने बेलामा y पनि 0 हुन्छ। यो चाहिँ यो भन्दा नि यो चाहिँ यताको तलको माथि भएर चाहिँ यो x = 0 हुँदाखेरि हाम्रो y 0 हुन्छ। तर हामीले y निकालेकै छैन नि त यहाँ। यो बाउन्ड्री कन्डिसन तलको हो, तलको माथिको तल भएको छ यो। अहिले चाहिँ यति नै हेरौँ एकचोटि। अब फेरि यसलाई फेरि अर्कोचोटि इन्टिग्रेसन गर्दाखेरि के हुन्छ, EIY अनि इक्वल्स टु W0L² π² हैन। अनि फेरि यसलाई इन्टिग्रेसन, यसको इन्टिग्रेसन हुँदाखेरि sin πx/L अनि L² π² हुन्छ प्लस C1x प्लस C2 हुन्छ हैन। अनि त्यसपछि y को भ्यालु यो आयो। अब हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि अघिको जस्तै when x = L/2 हैन, x = L/2 गर्ने बेलामा हामीले म्याक्सिमम डिफ्लेक्सन आउँछ बिचमा। यो लोड पनि के डिस्ट्रिब्युटेड भएको छ र बराबर छ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बराबर हुँदाखेरि चाहिँ हाम्रो ठ्याक्क बिचमा म्याक्सिमम डिफ्लेक्सन आउँछ है। त्यही भएर हामी यहाँ चाहिँ यो कुरा तल प्रयोग गर्ने हो। यहाँ माथि भएछ यो हैन। when x = 0 y = 0 यो गरे चाहिँ हामी C2 को भ्यालु निकाल्ने हो। यहाँ चाहिँ मैले डाइरेक्ट गरिदिएको छु। यसमा चाहिँ के गर्नु होला भन्दाखेरि when x = L/2 dy/dx भनेको चाहिँ हाम्रो 0 हुन्छ भनेर यो चाहिँ गर्नु होला है। यो चाहिँ यतापट्टि युज गर्ने हैन। यो गर्दाखेरि चाहिँ हाम्रो C1 को भ्यालु आउँछ। C1 को भ्यालु 0 नै आउँछ होला सायद। त्यो गर्दाखेरि त्यो तपाईहरुले हेर्नु होला। माथिकै बाउन्ड्री कन्डिसन लाउने हो किनभने सिम्पली सपोर्टेड नै हो नि त। एउटा इन्ट हिन्छ, अर्को इन्ट चाहिँ हाम्रो अर्को चाहिँ हाम्रो रोलर छ हैन। त्यो भ्यालु युज गरेर C1 को भ्यालु निकाल्ने। अब फेरि त्यसलाई एकचोटि इन्टिग्रेसन गरेर हाम्रो डिफ्लेक्सनको भ्यालु आउँछ है। डिफ्लेक्सनको भ्यालु आयो अनि हामीले त स्लोप निकाल्नु छ नि त, थीटा A र थीटा B पनि निकाल्नु छ भनेपछि यसमा हामीले के गर्छौं, x भनेको 0 हुने बेलामा थीटा भनेको हाम्रो dy/dx भनेको थीटा इक्वल्स टु थीटा भनेको थीटा A हुन्छ भनेपछि x भनेको 0 हुने बेलामा थीटा भनेको थीटा A निकाल्ने है। अब यसलाई चाहिँ 0 राख्ने अनि यसलाई चाहिँ हामीले थीटा A राख्छौं भनेपछि थीटा A चाहिँ अब यहाँबाट कति निस्किन्छ, यो भ्यालु निस्किन्छ है। र माइनस आयो भनेको क्लकवाइज हो। त्यस्तै गरी फेरि x भनेको L हुने बेलामा हैन हामीले चाहिँ x यताबाट लेख्छौं नि त है। x भनेको 0 हुने बेलामा थीटा भनेको थीटा A भयो हैन, dy/dx भनेको थीटा A भयो। फेरि x अब यहाँबाट यहाँ L सम्म पुग्ने बेलामा हाम्रो dy/dx भनेको थीटा B हुने भयो है। अब हामीले चाहिँ के गर्छौं, थीटा A र थीटा B को भ्यालु निकाल्छौं। अघिको जस्तै हो छ ठ्याक्क प्रोसेस। अनि when x = L/2 है। अब हामीले चाहिँ when x = 0 y = 0 गरेर C2 पनि आउँछ। यो इन्टिग्रेसन गर्दाखेरि यहाँ C2 हुन पर्ने हो है। यो चाहिँ यहाँ C2 पनि हुन्छ। C2 को भ्यालु चाहिँ ठ्याक्क यो भ्यालु राखेर हामीले C2 को भ्यालु निस्किन्छ हैन। अब C2 को भ्यालु यहाँबाट निस्किन्छ अनि त्यो C2 को भ्यालु राख्ने अनि फेरि अर्कोचोटि के गर्ने, when x = L हुँदाखेरि हाम्रो यो हैन, when x = L/2 हुने बेलामा ठ्याक्क y भनेको म्याक्सिमम हुन्छ, जुन बिचमा आउँछ नि त हैन। लोडहरु युनिफर्मली डिस्ट्रिब्युटेड भएछ, ठ्याक्क बिचमा परेको छ, बिचबाट सिमेट्रिकल छ भने हाम्रो डिफ्लेक्सन म्याक्सिमम आउने भनेको चाहिँ हाम्रो के हो, बिचमै हो है। अब x = L/2 हुने बेलामा हाम्रो yc भयो, yc भनेको नि y max हो। अब यो इक्वेसनमा चाहिँ हामीले के गर्छौं, यो इक्वेसनमा अब C2 को भ्यालु निकाल्ने पहिला यो बाउन्ड्री कन्डिसन युज गरेर C2 को भ्यालु निकाल्छौं। अनि त्यसपछिबाट यो एक्सप्रेसनमा हामीले x भनेको L/2 राखेर y को भ्यालु yc सँग इक्वेट गरेर हामीले yc को भ्यालु चाहिँ निकाल्छौं, जुन चाहिँ हाम्रो कति आउँछ, W0L4/EI5 हो है। अब यस्तो प्याराबोलिकको अहिलेसम्म आएको चाहिँ छैन है। अब त्यही पनि आयो भनेर एउटा प्याराबोलाको चाहिँ हामीले गर्यौं। अब हाम्रो चाहिँ के छ भन्दाखेरि दुईटा पोइन्ट लोडको केस भनेर छ। मैले यहाँ अहिलेसम्म चाहिँ हाम्रो के छ भन्दाखेरि अहिलेसम्म चाहिँ हामीले एउटा मात्रै लोड हेरिरहेको छौँ नि त हैन। अहिलेसम्म एउटा मात्रै लोड छ कि पोइन्ट लोड छ कि हाम्रो युडिएल लोड छ।
तर अब हामीलाई चाहिँ मल्टिपल लोडहरू दियो भने चाहिँ हामीले कसरी गर्ने हैन मल्टिपल लोडहरू दियो भने हामीले चाहिँ म्याकओले अथवा सिंगुलारिटी फंक्सन मेथडबाट युज गर्छौं मैले यो थ्योरी चाहिँ लेखाइन है यो थ्योरी चाहिँ मैले डाइरेक्ट न्यूमेरिकल गर्दैछु यसको यो न्यूमेरिकल हेरेर नै बुझ्नु होला र यो सिंगुलारिटी फंक्सनलाई अलि राम्रोसँग बुझ्नलाई मैले चाहिँ ठ्याक्कै यो च्याप्टरलाई चाहिने मात्रै गरिदिएको छु है मैले यो फर्स्ट च्याप्टरमा हामीलाई खासै नचाहिने भएर मैले यो गरिन हाम्रो यो मोत्रा सरको बुकमा चाहिँ च्याप्टर 1 हो कि 2 मा सिंगुलारिटी फंक्सन भन्ने एउटा च्याप्टर छ है त्यो च्याप्टर चाहिँ तपाईहरुले एकचोटी हेरेर आउनु होला है मैले ठ्याक्कै यो च्याप्टरमा चाहिने कुराहरु चाहिँ छ हैन अब त्यहाँ इक्वेसन लेख्दाखेरि अलि नबुझिन सक्छ सुरुमा अलिकति आर्के हुन सक्छ हैन पेज नम्बर 69 है पेज नम्बर 69 मा हाम्रो मोत्रा सरको किताबमा चाहिँ सिंगुलारिटी फंक्सन भन्ने छ त्यो अलिकति हेरेर आउनु होला अर्को क्लासमा पढ्दाखेरि हामीलाई सजिलो हुन्छ भनेपछि हामीले के बुझ्यौं भन्दाखेरि मल्टिपल लोड एउटा यस्तै ठ्याक्कै यही क्वेशन आएको छ तपाईहरुलाई हैन यहाँ चाहिँ 50 किलोन्युटन यहाँ 30 किलोन्युटन यस्तै क्वेशन छ हाम्रो अब त्यो चाहिँ कसरी गर्ने भनेर छ डाइरेक्ट यो सिंगुलारिटी अघिसम्म हामीले पढेको डबल इन्टिग्रेसन लाएर गरे पनि हुन्छ अथवा यो सिंगुलारिटी फंक्सन लाएर गरे पनि हुन्छ अथवा डाइरेक्ट यो फर्मुला सम्झिनु भयो भने अघि जस्तै एउटा सानो ट्रायंगल बनाउने अनि त्यो गएर गर्दा पनि हुन्छ है यो क्वेशन हामी अलि पछि सल्भ गर्छौं अहिले चाहिँ हामीले के बुझ्न पर्यो धेरै लोड आएको छ भने सिंगुलारिटी फंक्सन भन्ने मेथड युज गर्छौं है हाम्रो थ्योरी यति नै छ है यसको थ्योरी चाहिँ मैले अलिकति उसमा अर्को न्यूमेरिकल गर्ने बेलामा लेखेको छु अब हामी चाहिँ न्यूमेरिकल जान्छौं है आज हामी अलिकति धेरै पढ्छौं है फेरि अलिकति धेरै भनेको लास्टै धेरै नै पढ्दैनौं हैन अलिकति एक्स्ट्रा टाइम चाहिँ हामी हाम्रो 12:40 सम्म क्लास छ हैन 12:40 सम्म छ यो पछि तपाईहरुको क्लास छैन लगभग 40 भनेपछि लगभग आधी घण्टा जति एक्स्ट्रा पढ्छौं होला है हामी आज बीचमा एकैछिन ब्रेक गर्ने भए पनि गरम हैन हामी आज अलिकति एक्स्ट्रा चाहिँ पढ्छौं नै एकैछिन ब्रेक गर्ने कि के गर्ने 1:34 भएछ पढाउन न ल त्यसो भए पढाउँ नै त है अब हाम्रो न्यूमेरिकल स्टार्ट भयो है हामीलाई चाहिँ के छ भन्दाखेरि हाम्रो न्यूमेरिकलहरु र यो थ्योरीहरु चाहिँ कस्तो छ भने एउटा बेन्डिङ स्ट्रेसको छ अनि अर्को शेयरिङ स्ट्रेसको छ त्यसपछि डिफ्लेक्सनबाट यदि तीनटा टपिक चाहिँ हाम्रो थ्योरी अफ फ्लेक्सनमा मेन हो है र हामीले पढ्ने त बीम नै हो बीम बाहेक अरु पढ्दैनौं हामीले यहाँ के भनेछ क्वेशनमा टु भर्टिकल फोर्सेस आर अप्लाइड टु द बीम एज सोन इन फिगर डिटरमाइन द म्याक्सिमम टेन्साइल एन्ड कम्प्रेसिभ स्ट्रेस इन पोर्सन बीसी अफ द बीम है यो बीसी अफ द बीम को पोर्सनमा चाहिँ हामीलाई म्याक्सिमम टेन्साइल र म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस निकाल्ने भनेछ है अल्सो फाइन्ड द स्ट्रेस एट पोइन्ट P of the cross section है एउटा P भन्ने ठाउँमा चाहिँ हामीलाई के भनेछ स्ट्रेस निकाल्ने भनेछ र यसमा चाहिँ हामीलाई यदि शेयर स्ट्रेस हो भने शेयर स्ट्रेस भन्छ स्ट्रेस मात्रै भनेछ र टेन्साइल र कम्प्रेसिभ भन्ने छ भने हामीलाई यो बेन्डिङ स्ट्रेस दिएको भनेर बुझ्न पर्छ है अब हाम्रो यो के छ 10 किलोन्युटन लोड लागेको रहेछ यता यो फिगरले आफै दिएको क्वेशनले आफै दिएको है एसोनिङ फिगर भन्छ क्वेशनले आफै दिएको हो यो र हाम्रो के रहेछ उल्टो टी सेक्सन रहेछ है टी भनेको यस्तो टी सेक्सन भनेको ठ्याक्क टी शेपको हुन्छ नि त यसरी यो टी भयो हैन अनि त्यसपछिबाट यसरी टी शेप भयो टी ठ्याक्क उल्टो रहेछ यहाँ हैन अनि त्यसपछि अब सुरुमा हामी के गर्छौं यसको रियाक्सन निकाल्छौं है यो रियाक्सन निकाल्छौं यहाँ 10 छ यहाँ 10 छ अनि यसरी यो यहाँबाट पनि इक्वल डिस्टेन्समा छ यहाँबाट पनि इक्वल डिस्टेन्समा छ यहाँबाट सेक्सन काट्दा नि इक्वलमा छ भने यो पनि 10 नै आउँछ है यो त्यही पनि तपाईहरुले यसरी गर्नु होला यो यसरी गरेर हेर्दाखेरि हाम्रो रियाक्सन कति आउँछ 10 नै आउँछ यता पनि 10 आउँछ यता पनि 10 आउँछ यो यता पनि यो पनि एउटा डिस्टेन्समा यो पनि एउटा डिस्टेन्समा ठ्याक्कै दुईटा बीचमा यसरी डिभाइड गर्दाखेरि पनि यो दुईटा उसमा हुन्छ भने इक्वल डिस्टेन्समा हुन्छ भने हाम्रो यहाँ रियाक्सन 10 नै आउँछ तपाईहरुले प्र्याक्टिस गर्दा गर्दा आफै कन्ट्रोल हुने कुरा हो यो अब यसमा हामीले मोमेन्ट निकाल्ने एमा बसेर अनि त्यसपछि एले दिने क्लकवाइज भयो क्लकवाइज र पोजिटिभ लिए पनि भयो एन्टी क्लकवाइज पोजिटिभ लिए पनि भयो यही लिनु पर्छ भन्ने छैन हैन अब क्लकवाइज दिँदाखेरि 10 * 40 10 * 10 हैन अनि माइनस यो एन्टी क्लकवाइज भएर -10 * कति भयो 14 भयो हैन यो गर्दाखेरि चाहिँ हाम्रो RDY को भ्यालु 10 आउँछ र भर्टिकल बराबर 0 गर्ने हो भने RAY पनि कति आउँछ 10 आउँछ नि यता पनि 10 आयो यता पनि 10 आयो अब हामीले के गर्छौं बेन्डिङ मोमेन्ट डायग्राम प्लट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कस्तो यस्तो बन्ने भयो है यस्तो यो ट्र्यापेजियम जस्तो बेन्डिङ मोमेन्ट बन्ने भयो 10 * 4
10 into 4 भयो यहाँसम्म हामीले बेन्डिङ मोमेन्ट निकाल्ने भने 10 into 4 हुने भयो हैन त्यस्तै गरी यताबाट हेर्दाखेरि पनि 10 into 4 नै हुन्छ अनि यो सेक्सनमा हेर्दा पनि 10 into 4 नै हुन्छ 40 नै हुन्छ है यो तपाईहरुले एकचोटी हेर्नुला अथवा यहाँ हेर्ने नि भयो सी मा बसम एकचोटी यताबाट हेरम एकचोटी 10 into 10 हुन्छ है 10 into 10 भनेको 100 भयो माइनस 10 into 6 गर्ने भने कति आउँछ 60 भयो 100 मा 60 घटाउँदाखेरि 40 भयो भनेपछि यहाँ आउने पनि 40 नै हो यहाँ पनि 40 नै हो यहाँ 0 हुन्छ यो सपोर्टरमा भनेपछि हाम्रो के आयो यता 40 आयो यता 40 आयो यता 0 0 यस्तो बन्छ जहिले पनि दुईटा पोइन्ट लोड दिएको केसमा हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ ठ्याक्कै यस्तै नै बन्छ है पछि क्वेशनहरु गर्दा गर्दा थाहा पाउनुहुन्छ तपाईहरुले भनेपछि बेन्डिङ मोमेन्ट यो आयो अनि हामीलाई के सोधेछ के सोधेको भन्दाखेरि म्याक्सिमम टेन्साइल एन्ड कम्प्रेसिभ स्ट्रेस इन पोर्सन बीसी भनेछ भनेपछि बीसी मा आउने बेन्डिङ मोमेन्ट कति हो भनेर त्यही बेन्डिङ मोमेन्टलाई युज गर भन्न खोजेको हो के खासमा यो पोर्सन बीसी भनेछ नि यो भनेको बीसी पोर्सनमा आउने बेन्डिङ मोमेन्टलाई युज गर भनेको अथवा कहिले कहिले चाहिँ हाम्रो बी मा 100 आइदियो रे सी मा हाम्रो 40 आयो भने नि हामीले 100 लिनुपर्छ हामीले जहिले पनि बेन्डिङ मोमेन्ट म्याक्सिमम लिनुपर्छ है यता थोरै यता धेरै आयो भने धेरै लिने हो यता थोरै यता धेरै आयो भने हामीले जहिले पनि धेरै लिने हो तर हाम्रो चाहिँ यहाँ चाहिँ के छ एउटै बेन्डिङ मोमेन्ट आएको भएर हामीले 40 किलोन्युटन मिटर नै युज गर्छौं है अनि हाम्रो के छ हाम्रो फर्मुला के छ फ्लेक्सुरल फर्मुलाको फर्मुला त्यो चाहिँ तीनटा फर्मुला थियो नि बेन्डिङ फर्मुला के हो रे हाम्रो बेन्डिङ फर्मुला के हो m/i वाला हो बेन्डिङ फर्मुला भनेको त्यही त हो नि m/i equals to sigma by y equal to e by r m/i equals to sigma by y equals to i by sorry e by r हुन्छ ई हामीलाई मतलब छैन ई दिएको पनि छैन आर पनि हामीलाई रेडियस अफ कर्वेचर यहाँ चाहिने हैन भनेपछि हामीले यो दुईटा युज गर्छौं है हामीलाई चाहिँ के भनेछ म्याक्सिमम टेन्साइल र कम्प्रेसिभ फोर्स स्ट्रेस निकाल भन्छ भनेको हामीले यो निकाल्ने भनेको के हामीले बेन्डिङ मोमेन्ट निकाल्यौं भर्खरै एउटा स्टेपमा अब हामीले आई निकाल्नु छ र वाई पनि निकाल्नु छ अब मोमेन्ट अफ इनर्सिया के को निकाल्ने भन्दाखेरि हामीलाई यो बीमको क्रस सेक्सन दिएको छ के यो यसरी हेर्दाखेरि पो यो यताबाट हेर्दाखेरि यो देखियो तर यसलाई काटेर सेक्सन काटेर हेर्ने हो भने यो चाहिँ के रहेछ हाम्रो उल्टो टी सेक्सनको बीम रहेछ है उल्टो टी सेक्सनको बीम अब यो बीमको क्रस सेक्सनबाट चाहिँ हामीले के गर्छौं मोमेन्ट अफ इनर्सिया आई निकाल्छौं र वाई पनि निकाल्छौं है अब हाम्रो अघिको जो हाम्रो मोमेन्ट अफ इनर्सिया पढे जस्तै हो ठ्याक्क हामीले के गर्छौं यताबाट एक्सिस काटेर गरे पनि हुन्छ है यो सिमेट्री भनेर यता इक्वल हुन्छ यसरी काटेर गरे नि हुन्छ है मैले चाहिँ यताबाट गरे जुनबाट गर्दा नि आउने त हाम्रो y बार र i को भ्यालु चाहिँ आउने एउटै नै हो यो i चाहिँ मैले यहाँ आएर गरेछु यो माथि नै निकाल्न पर्ने ल ठिकै छ यो जता माने नि हुन्छ है रेफरेन्स एक्सिस यता सिमेट्रीमा मानेर गरे पनि हुने हो है मैले चाहिँ यतापट्टि मानेछु ठिकै छ जे गर्दा नि आउने आन्सर त त्यति नै हो हैन अब हामीले यसलाई 1 मान्यो तलको रेक्टेंगललाई 2 मान्यो हैन अनि यतिलाई चाहिँ हामीले कति मान्यो 25 मान्यो है हामीलाई क्वेशनले दिएको है यहाँ 25 र 10 अनि त्यसपछि 10 10 10 भनेर आयो हैन 10 10 10 भनेर यो दिएकै छ हामीलाई र हामीलाई अर्को के थियो भन्दाखेरि also find the stress at point P यो point P चाहिँ बिर्सिनु भएन point P मा स्ट्रेस पनि निकाल भने थियो हामीलाई अब हामीले के हेर्छौं भन्दाखेरि अब हामीले y बार निकाल्नु पर्यो सुरुमा हैन y बार भनेको a1 y1 plus a2 y2 एकैछिन है 1 मिनेट यहाँ एकचोटी क्वेशन तपाईहरुले हेर्दै गर्नु होला म हाम्रो चाहिँ के भयो भन्दाखेरि यहाँ y बार र i को भ्यालु निकाल्न खोजेको हैन यसमा चाहिँ के हुन्छ भन्दाखेरि 1 र 2 रेक्टेंगलमा गर्यो अघिको जस्तै गएर
च्याप्टर 2 को जस्तै गएर हामीले यहाँबाट चाहिँ के गर्छौं a1 y1 plus a2 y2 plus a1 डिवाइड बाइ a1 plus a2 यो y बाट निकाल्छौं हैन यो 1 नम्बरलाई र 2 नम्बर रेक्टेंगललाई र एरिया भनेको के हुन्छ 25 इन्टु यो 10 भयो नि यो रेक्टेंगललाई 1 नम्बरको रेक्टेंगललाई 25 इन्टु 10 भयो अनि y1 भनेको यदि तलपट्टि x मान्ने x एक्सिस मान्ने हो भने 25/2 + 10 हुने भयो नि त हैन यसको cg बाट यहाँसम्मको डिस्टेन्स त हो नि 25/2 अनि + 10 भयो यो आयो त्यसपछि यसको पनि के भयो 30 इन्टु 10 एरिया अनि यसको cg भनेको यहाँ पर्छ भने cg बाट यहाँसम्मको डिस्टेन्स 5 भयो हैन भनेपछि कति भयो 30 इन्टु 10 अनि इन्टु 5 भयो अनि तलपट्टि एरिया चाहिँ के गर्ने सम गर्ने यहाँबाट चाहिँ हाम्रो y बार आयो अब यो y बार मानेको के हो हामीले चाहिँ ध्यान दिन पर्यो है हामीले चाहिँ यहाँ तलबाट लेख्नु हो नि तलबाट बेसबाट लेख्नु हो नि है बेसबाट हामीले यो cg बाट तलबाट तल बेसबाट लेखेको डिस्टेन्स हो भनेपछि अनि हामीले मैले अस्तिको क्लासमा के भने थिए यस्तो सिम्पली सपोर्टेड बीम छ भने हाम्रो तलको पोर्सन भनेको टेन्साइल हुन्छ र माथिको रिजन भनेको कम्प्रेसन हुन्छ भनेको थिए है र क्यान्टिलिभरमा ठ्याक्क अपोजिट हुने भयो हैन भनेपछि अब हामीले के भयो यो तलबाट निकालेको हो तल बेसबाट निकालेको भएर हामीले निकालेको y बार भनेको के हुन्छ यो y बार भनेको त सेन्ट्रोइड निकालेको हो नि त हामीले अहिले यहाँ यो ठ्याक्क यो न्यूट्रल एक्सिस भनेको cg बाट पास हुन्छ भनेपछि न्यूट्रल एक्सिसबाट तलतिर निकालेको पोर्सन भयो त्यही भएर यसलाई हामीले के भन्छौं yt भन्छौं है भनेको टेन्साइल टेन्साइल तिरको टेन्साइल तिर छ नि यो रिजनको हाम्रो के हो y को भ्यालु भयो है y बार भनेको हाम्रो yt सँग बराबर हुन्छ हामीले तल बेसबाट लिइराछ नि त यो cg बाट तलतिरको डिस्टेन्स cg बाट यहाँ x एक्सिससम्मको डिस्टेन्स लेको भन्छ तलको रिजनमा लेको डिस्टेन्स भएर यसलाई हामीले के भन्छौं yt भन्छौं है अब हामीले के गर्ने y निकाल्दाखेरि यो होल डेप्थ छ नि हामीलाई होल डेप्थ पनि देख 25 + 10 35 बाट अब हामीले yt घटायो भने yc आउँछ है भनेपछि 35 बाट यो डिस्टेन्स घटायो भने हाम्रो के आउँदो रहेछ yc आउँदो रहेछ अनि हामीलाई यो फ्लेक्सिबल फर्मुला त थाहा छँदैछ हामीले यो किन yt yc निकाल भनेको भन्दाखेरि हामीलाई क्वेशनले चाहिँ कम्प्रेसिभ र टेन्साइल स्ट्रेस निकाल्ने भनेको छ त्यही भएर हामीलाई छुट्टा छुट्टै yt र yc चाहिन्छ त्यही भएर हामीले चाहिँ यो निकालेको है अनि यो अघि पनि डिस्कस गरिसकेको थियौं हामीलाई यो रेशियो चाहिँदैन हामीलाई यो रेशियो पनि चाहिन्छ हामीले मोमेन्ट निकाल्यौं आइआरए निकाल्यौं आइआरए भनेको मोमेन्ट अफ इनर्सिया अबाउट न्यूट्रल एक्सिस हो नि त हैन अब हामीले चाहिँ आइएक्सएक्स निकाल्थ्यौं नि हो त्यो आइएक्सएक्स नै अहिले के हुन्छ हाम्रो आइआरए हुन्छ किनभने हाम्रो न्यूट्रल एक्सिस पनि एक्स डाइरेक्सनमै छ त्यही भएर हामीले के गर्छौं आइआरए निकाल्न पर्यो है मैले यहाँ आइआरए ननिकाले फेरि तल निकालेछु खास यो आइआरए यही यो स्टेप पछि निकालिहाल्न पर्छ अब हामीले यो निकाल्यौं अनि त्यसपछिबाट yt र yc भन्ने पनि निकाल्यौं हैन अनि सिग्मा bc निकाल्न पर्ने छ भनेपछि अब हाम्रो अर्को टार्गेट भनेको आइआरए निकाल्न पर्ने छ है भनेपछि आइआरए निकाल्न पर्यो मोमेन्ट अफ इनर्सिया अबाउट न्यूट्रल एक्सिस निकाल्न पर्यो यो भनौं त ल मोमेन्ट अफ इनर्सिया अबाउट न्यूट्रल एक्सिस कति हुन्छ y को भ्यालु पनि यही नै रहेछ 1 नम्बरलाई कति हुन्छ यत्रो च्याप्टर 2 मा पढियो हैन यस्तै न्यूमेरिकल छ ठ्याक्क यस्तै बिगार्नु भएको थियो हैन च्याप्टर 2 को असाइनमेन्ट हेरेको है घरि कसको x1 बिग्रेछ x2 बिग्रेछ x1 x2 नै बिग्रेछ त्यो x बार सम्म ix सम्म त पुग्नै पर्दैन के कति धेरैको बिग्रेछ अनि अस्ति मलाई लास्ट टाइम कृतिले हैन कृति निमाले असाइनमेन्ट हेरिदिनु भन्थ्यो उसको असाइनमेन्ट यति बिग्रेको छ है x1 नै बिग्रेको छ y1 पनि बिग्रेको छ सबैको हेरे थिए मलाई नामहरु चाहिँ त्यति याद छैन हैन उले चाहिँ स्पेसिफिकली भनेको भएर मैले उसको रामसँग उसको हेरे मैले हैन हेरेर त मैले सबैको हेर्थे अब x1 नै बिग्रेछ y1 नै बिग्रेछ ix सम्म त पुग्नै भएन के x बार y1 नै बिग्रियो नि त हैन तपाईहरुले त्यति सिम्पल फिगरहरु पनि बिगार्नु हुन्छ के अब अरु यहाँ ट्रायंगल हैन अथवा यो सर्कल वाला सेमी सर्कलहरु आयो भने त मिल्छ भने त झन् एक्सपेक्टै नगरी हुन्छ जस्तो नि लाग्न थाल्यो के मलाई त यदि सिम्पल त मिल्दैन अनि अर्को गाह्रो चाहिँ के मिल्छ झन् तपाईहरुको यसको कति हुन्छ 1 लाई हाम्रो यो 1 नम्बर भनेको त रेक्टेंगल हो रेक्टेंगलको हाम्रो मोमेन्ट अफ इनर्सिया अबाउट आइआरए निकाल्ने आइआरए भनेको हाम्रो सेन्टरबाट पास हुन्छ नि त न्यूट्रल एक्सिस भनेको त NA भनेको न्यूट्रल एक्सिस हो र मैले के भनेको थिए न्यूट्रल एक्सिस भनेको सेन्ट्रोइडबाट पास हुन्छ भनेपछि हामीलाई यसले मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस सोधेको भनेर बुझ्न पर्यो अब 1 नम्बर फिगरलाई हामीले सेन्ट्रोइडल एक्सिसबाट मोमेन्ट अफ इनर्सिया निकाल्ने हो भने कति हुन्छ हाम्रो
10 into 2.5 whole cube by 12. त्यो त भयो। अनि त्यसपछि प्लस Plus y minus y bar. हाम्रो चाहिँ के भयो भन्दाखेरि बीडी की बाई 12 यो त छँदैछ बीएच की बाई 12 अनि एरिया भयो। अनि अब हाम्रो यसको सीजी भनेको कति हो भन्दाखेरि 1 नम्बर फिगरलाई हाम्रो कति हुन्छ यहाँ 1 2 यता यता भएछ के जस्तो लाग्यो मलाई 1 नम्बरलाई के भने यता वाइसी लिए नि हुन्छ वाइटी लिए नि हुन्छ जुन भनेको नि वाइ बार नै हो। अब यताबाट लिन्छ के यताबाट लिन्छ भन्ने कुरा हो हैन। अब यताबाट लिएर हेर्दाखेरि के हुन्छ 25/2 भनेको 12.5 आयो हैन। अनि यो हैन 25/2 प्लस 10 गर्न पर्यो भनेको 22.5 आउँछ होला हैन। 22.5 माइनस के हुन्छ हाम्रो 22.5 माइनस वाइटी लिए पनि हुन्छ है। तलबाट लिने हो भने नभए 25/2 माइनस वाइसी लिए पनि हुन्छ जुन लिए पनि हुन्छ। तर हामी वाइटी नै हेरौँ अहिले। वाइटी नै हेर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 22.5 माइनस 12.94 यो यता यता भएछ नि त यो 10 into 25 के ल ठिकै छ। यो चाहिँ हाम्रो 2 नम्बरलाई हो है। यो चाहिँ हाम्रो 2 नम्बरको रेक्टेंगललाई हो। यो चाहिँ हाम्रो 1 नम्बरको रेक्टेंगललाई 10 भनेको हाम्रो b छ हैन। 10 into 25 की बाई 12 प्लस एरिया इन्टु यसको y1 माइनस y बार को स्क्वायर भयो। यो y बार हामीले yt लिएछ yt लिए नि हुन्छ yc लिए नि हुन्छ जसरी लिएर गए नि हुन्छ है। हामी निकाल्छ योबाट हो। अब फेरि यताबाट हेरौँ यसलाई हेरौँ हाम्रो के हुन्छ बीडी की बाई b भनेको 30 हैन 30 into 10 की बाई 12 30 into 10 की बाई 12 प्लस हाम्रो कति हुन्छ यसको यो डिस्टेन्स सीजी भनेको 5 हुन्छ हैन। 5 माइनस y हो त्यो को स्क्वायर हुने भयो है। यो स्क्वायर गरेर हाम्रो आइएनए आयो। अब हामीले के गर्छौं यो आइएनए लाई यहाँ राख्न पर्यो के। अनि यहाँ राख्ने खास हाम्रो फर्मुला चाहिँ यो हो मेन है। मेन फर्मुला यो हो। अब हामीले चाहिँ के गरिन्छ भन्दाखेरि यहाँ y को ठाउँमा yt निकाल्यो भने yt राख्यो भने यो स्ट्रेस टेन्साइल स्ट्रेस आउँछ है। अनि यो y को ठाउँमा yc राख्यो भने यो स्ट्रेस चाहिँ हाम्रो कम्प्रेसिभ स्ट्रेस आउँछ के। हामीलाई यो सोधेको नि यो क्वेशन एकदम इम्पोर्टेन्ट छ है। हामीलाई यो 8 मार्क्सको क्वेशन आउँछ ठ्याक्क हैन। अलिकति लामो छ लेन्थी छ तर एकदम सजिलो छ। यो क्वेशन आयो भने यस्तै क्वेशनहरु ठ्याक्क आएको छ हामीलाई हैन। यो 8p भनेर छ नि यो मैले तपाईहरुलाई न्यूमेरिकल पढ्ने बेलामा पनि भने यो थ्योरी पढाउन भन्थे। अहिले यहाँ p छ कहिले हाम्रो टपबाट 25 mm भनेर सोधेको पनि हुन्छ है। यस्तो क्वेशनहरु ठ्याक्क आएको छ हामीलाई पास्ट क्वेशन 8 मार्क्समा आउँछ है। यो न्यूमेरिकल आयो भने यो च्याप्टरबाट हाम्रो 8 मार्क्स आउने हो कि न्यूमेरिकल आउँछ कि थ्योरी सोध्छ जे पनि आउन सक्छ। अनि अब हामीले के गर्यो अब एकचोटी हामीले yc राखौं। yc बाट निकालेको भनेको हाम्रो सिग्मा bc हुन्छ। सिग्मा bc भनेको बेन्डिङ स्ट्रेस इन कम्प्रेसन है। yc भनेको हाम्रो कति आथ्यो 22.045 यो चाहिँ मैले के गरेको भन्दाखेरि सबैलाई मैले यो माथि छ नि हाम्रो बेन्डिङ मोमेन्ट त के छ किलो न्यूटन मिटरमा थियो नि यसलाई मैले न्यूटन एमएम मा कन्भर्ट गरेछु। सबै यसलाई किलो न्यूटन मिटरलाई न्यूटन एमएम मा कन्भर्ट गरेछु र यो यसलाई पनि हाम्रो सेन्टिमिटरमा थियो मैले एमएम मा लगेछु है। र यो हाम्रो आएन त एमएम मै आएको छ है। मैले सबै के गरेछु भन्दाखेरि कि एमएम सेन्टिमिटर हैन सेन्टिमिटरको एमएम मा मिटरलाई एमएम मा सबैलाई एमएम मा लगेर चाहिँ मैले स्ट्रेसको भ्यालु लास्टमा के निकालेको छु न्यूटन पर एमएम स्क्वायर मा निकालेको छु है। यो युनिटहरु चाहिँ हाम्रो अलिकति बिगार्यौं भने हाम्रो सबै आन्सरै बिग्रिन्छ। त्यही भएर युनिटहरुमा चाहिँ एकदम ध्यान दिनु होला। युनिटमा जहिले पनि युनिफर्मिटी आउन पर्छ। अब अर्को के गर्छौं हामीले y को ठाउँमा yt राखिदिन्छौं। yt राखेर m को भ्यालु अघि आइसकेछ i को भ्यालु पनि यो आइसकेछ। अब सिग्मा के आउँछ हाम्रो सिग्मा बेटी आउँछ। सो सिग्मा बेटी भनेको बेन्डिङ स्ट्रेस इन टेन्सन हो। भनेपछि बेन्डिङ स्ट्रेस इन टेन्सन निकाल्नु पर्ने रहेछ हामीले। यो बेन्डिङ मोमेन्ट आइहाल्यो थियो अनि आइआने छ y को ठाउँमा हामीले yt राख्छौं। यो yt राख्यो भने हाम्रो के आउँदो रहेछ सिग्मा बीटी आउने रहेछ है। अब हामीलाई के छ भन्दाखेरि स्ट्रेस एट अ पोइन्ट p भनेछ नि पोइन्ट p मा स्ट्रेस निकाल्ने भनेछ। अब कसरी निकाल्ने त हाम्रो फर्मुला त यो हो नि। यसको हाम्रो फर्मुला चाहिँ हाम्रो के हुन्छ m बाइ i सिग्मा बाइ y हुन्छ। अब हाम्रो m आइसकेछ i आने पनि सबैलाई एउटै नै हुन्छ एउटा सेक्सनलाई। अब सिग्मा निकाल्ने भएछ अनि y को भ्यालु चाहिँ अब हाम्रो के हुन्छ डिफरेन्ट हुन जान्छ है। अब y को भ्यालु भनेको कता छ भन्दाखेरि त्यो पोइन्ट हाम्रो यता कता थियो रे यहाँ तलतिर थियो है। तल भनेपछि 10 मिटर यताबाट 10 मिटर रहेछ। ठ्याक्क हामीलाई यहाँ सोधेछ है।
यहाँ हामीलाई सोधेछ अब हाम्रो y को भ्यालु निकाल्न पर्यो। y को भ्यालु कसरी निकाल्ने भन्दाखेरि यो पोइन्ट छ नि, यो पोइन्टबाट न्यूट्रल एक्सिस सम्मको डिस्टेन्स भनेको नि हाम्रो y हो है। यो डिस्टेन्स, यो पोइन्ट भनेको ठ्याक्क हाम्रो तल बेसबाट 10 सेन्टिमिटरमा रहेछ। अब हामीले के गर्न पर्यो भन्दाखेरि यसलाई चाहिँ यता गरे मैले अहिले। यो यति डिस्टेन्स छ नि, यति डिस्टेन्स भनेको त हाम्रो yt हो नि है। यो डिस्टेन्स भनेको yt हो। यो yt बाट यहाँ यति डिस्टेन्स घटाइदियौं भने, yt बाट यति डिस्टेन्स घटाइदियौं भने यो डट पोइन्टबाट न्यूट्रल एक्सिस सम्मको डिस्टेन्स आउँछ। त्यो डिस्टेन्स नै हाम्रो अब के हो, y भयो है। यो पोइन्ट p को लागि चाहिँ भनेपछि हामीले y भनेको के गर्छौं, yt माइनस 10 गर्छौं। 10 किन गर्यो भन्दाखेरि यति त हामीलाई 10 दिएको छ नि हैन क्वेशनले। यति त हामीलाई क्वेशनले 10 दिएको छ भनेपछि ठ्याक्क यो पोइन्ट यहाँ छ, यो पोइन्ट यहाँ छ हाम्रो, यति तलको 10 छ भनेपछि यो yt मा न्यूट्रल एक्सिसबाट हेर्ने हो हामीले। यो पोइन्टबाट cg सम्मको डिस्टेन्स भनेको y हो नि त भनेपछि अब यो भनेको के भयो, यति होल yt छ। yt मा हाम्रो यो तलको 10 घटायौं भने हाम्रो y निस्किने रहेछ, यो डिस्टेन्स निस्किने रहेछ। हामीलाई अब स्ट्रेस निकाल्न पर्यो भने चाहिने चिज चाहिँ यो यति डिस्टेन्स रहेछ जुन भनेको yt माइनस 10 हुन्छ है। अब तपाईलाई जस्तै यहाँ पोइन्ट जस्तो अब फेरि तपाईलाई हैन यहाँ यो टपबाट चाहिँ 10 सेन्टिमिटर तल हो, यहाँ चाहिँ हामीलाई स्ट्रेस निकाल भन्यो भने हामीले के गर्न पर्छ, हामीलाई चाहिँ के यहाँबाट 10 सेन्टिमिटर छ भनेर दियो भने यो पोइन्टबाट न्यूट्रल एक्सिस सम्मको डिस्टेन्स निकाल्ने हो कि हामीले y, जुन भनेको के हुन्छ हाम्रो 80 न्यूट्रल एक्सिस सम्मको डिस्टेन्स भनेको हाम्रो yc छ। yc बाट 10 घटाएर यहाँ आउँछ। yc युज गर्न मिल्ने हुन्छ कि yt निकाल्न yt युज गर्न मिल्ने हुन्छ, त्यो क्वेशन हेरेर चाहिँ हामीले y को भ्यालु निकाल्न पर्छ है। भनेपछि अब हाम्रो के भयो भन्दाखेरि yt माइनस 10, yt भनेको 12.95 आएको थियो, y को भ्यालु यति आयो। अब यम आइसकेछ, यति आइसकेछ, y को भ्यालु यो राख्दिने अनि हाम्रो के आयो, स्ट्रेस 8.p भनेर हाम्रो आयो, जुन चाहिँ अब हाम्रो टेन्सनमा छ। त्यो पोइन्ट टेन्साइल रिजनमा छ नि त, त्यही भएर हाम्रो यो आको स्ट्रेस भनेको टेन्साइल स्ट्रेस हुन्छ। बुझ्यो? यो 8 मार्क्सको क्वेशन हो है, यो एकदम इम्पोर्टेन्ट छ यो क्वेशन। के कन्फ्युजन छ यसमा? यो अलिकति लामै छ, 2 पेजको हुन्छ मजाले है यो एन्सर। हजुर एउटा त्यो ट्युटोरियलमा दिएको क्वेशन सुन्नु थियो, त्यो टेन्सन बीचमा त्यो के रे सेक्सन गरेको मा के लास्ट सेकेन्ड लास्ट क्वेशन कुन असाइनमेन्टको हो? त्यो उसको के टर्सनको अहिले यो क्लासको लास्टमा हेरौँला है। एन्सर सोध्नु भएको कि क्वेशन सोध्नु भएको कि के सोध्नु भएको? टर्सन ब्यालेन्स गर्न आएन के, टर्सन ब्यालेन्स गर्न बीचमा टर्सन दिएको छ, त्यो ब्यालेन्स गर्न असाइनमेन्टमा त्यो टर्सनको भ्यालु दिएको छ कि छैन, कि टर्सनको भ्यालु दिएको छैन होला हैन, बीचमा दिएको छ। त्यो अब हामीले त साइडमा निकाल्नु पर्ने हो। त्यो क्वेशन ठ्याक्क त्यस्तै क्वेशन हाम्रो बुकको एक्जाम्पलमा छ के। त्यो एक्जाम्पलमा एउटा कतैबाट एउटा डिस्टेन्स x हुन्छ भन्ने मानेर हैन त्यहाँ टोर्सन दिएको छ है। मैले त्यस्तो गाह्रो क्वेशन दिएको छैन, ठ्याक्क बुकको एक्जाम्पलकै त्यस्तै क्वेशन छ त्यहाँ। त्यो एकचोटि तपाईहरुले हेर्नु होला हैन। मैले चाहिँ डाइरेक्ट इन एन्डमा भएको टोर्सन टर्कको भ्यालु लिएर गएछु हैन। त्यहाँ चाहिँ त्यस्तो भ्यालु छैन होला। त्यो भ्यालु चाहिँ त्यो क्वेशन चाहिँ ठ्याक्क हाम्रो एक्जाम्पलको जस्तै छ। एकचोटि लास्टमा एक्सप्लेन गरौँला है त त्यो कुरालाई चाहिँ। यो टोर्सनको यसको एन्सर चाहिँ मैले टिपिन यसमा। मैले तपाईहरुलाई त्यो टोर्सन र उसको असाइनमेन्टको एन्सरहरु भन्दिए, यो बुकमा नभएकोहरुको थिनवाल भेसलको अनि च्याप्टर 6 को भने कि भएन, मैले यो क्लासमा भने कि भएन पनि यादै भएन। एन्सरै छैन उसमा असाइनमेन्टमा। बुकको असाइनमेन्टमा त छैन त, असाइनमेन्टमा छैन मलाई थाहा छ। त्यही भएर मैले भन्दिए, मैले चाहिँ च्याप्टर असाइनमेन्ट 2 को चाहिँ एउटा सेक्सन ए को सेक्सन बी को एउटा स्टुडेन्ट्स एकदम राम्रो गएछ, मैले त्यो राख्दै थिए तपाईहरुलाई हैन। अनि त्यसपछि मैले चाहिँ असाइनमेन्ट 3 र असाइनमेन्टको 4 चाहिँ किताबमा नभएको क्वेशनहरुको एन्सर मैले भन्दिए कि भन्दिन लास्ट क्लासमा? छैन क्या? मैले एउटा क्लासमा चाहिँ भने थिए, कुन क्लासमा भने मैले पत्तै पाइन है। यसमा चाहिँ तपाईहरुले यो एन्सर टिप्नु है एकचोटि। मैले त्यो असाइनमेन्टमै एन्सर लेखिदिएको भए नि हुने हो, यसमा लेखेकै छैन मैले है।
त्यसो भए एकचोटि यो टिपाउन त च्याप्टर 5 हैन च्याप्टर 5 असाइनमेन्ट 3 हाम्रो च्याप्टर 5 को असाइनमेन्ट 3 मा क्वेशन नम्बर 4 को आन्सर चाहिँ हाम्रो 0.587 हुन्छ है यो 1 2 3 क्वेशन चाहिँ हाम्रो किताबमै छ किताबकै पछाडिपट्टि आन्सर हुन्छ मोजा सरको किताबको पछाडिपट्टि आन्सर चाहिँ त्यही हेर्नु होला क्वेशन नम्बर 4 को चाहिँ छैन हैन क्वेशन नम्बर 4 को मैले आउट क्वेशन दिएको थिएँ क्वेशन नम्बर 4 को आन्सर चाहिँ 0.587 mm है धेरैले मिलाउनु भकै छ यो क्वेशनहरु यो क्वेशनको आन्सर चाहिँ असाइनमेन्ट 3 च्याप्टर 5 क्वेशन नम्बर 4 को आन्सर चाहिँ 0.587 mm त्यसै गरी क्वेशन नम्बर 5 को चाहिँ हाम्रो आन्सर चाहिँ के छ भन्दाखेरि त्यही च्याप्टर 5 हो है च्याप्टर 5 असाइनमेन्ट 3 को हाम्रो चेन्ज इन डायमिटर चाहिँ 0.359 mm छ त्यसै गरी चेन्ज इन लेन्थ भनेको चाहिँ 0.1688 mm छ है चेन्ज इन लेन्थ अनि चेन्ज इन भोल्युम भनेको 2.83 × 10⁶ mm क्यूब यो क्वेशन नम्बर 5 को लागि भयो त्यसैको क्वेशन नम्बर 6 मा चाहिँ के छ भन्दाखेरि हामीलाई प्रेसरको भ्यालु सोधेको थियो प्रेसरको भ्यालु चाहिँ 0.214 kg/mm² लेखे पनि हुन्छ अथवा 21.4 kg/cm² लेखे पनि हुन्छ है यो पनि धेरैले मिलाउनु भएको छ यो यसमा चाहिँ अरु क्वेशनहरु चाहिँ मैले बुकै दिएछु बुकको पछाडिपट्टिको एक्जाम्पलमा के रे आन्सर सिटमा हेर्नु होला त्यसैले च्याप्टर 6 को असाइनमेन्ट 4 को 5 नम्बरको ए को हाम्रो सोलिड डायमिटर सोलिड साफ्टको डायमिटर सोधेको थियो हैन त्यसमा हाम्रो आन्सर चाहिँ 123.02 mm हुन्छ है अनि क्वेशन नम्बर 5 को बी क्वेशन नम्बर 5 को बी मा चाहिँ हामीलाई एक्सटर्नल डायमिटर अफ हलो साफ्ट चाहिँ हाम्रो 125.696 mm आउँछ त्यसै गरी त्यही हलो साफ्टको इन्टर्नल डायमिटर फेरि हाम्रो 62.848 mm आउँछ है त्यसै गरी हाम्रो क्वेशन नम्बर 6 मा हाम्रो डायमिटर अफ हलो साफ्ट 123 एक्सटर्नल डायमिटर है यो चाहिँ 123.036 mm आउँछ र अर्को हाम्रो हलो साफ्ट कि इन्टर्नल डायमिटर चाहिँ के भयो इन्टर्नललाई चाहिँ 0.073 मिटर हो 73.822 mm मिटर यतै हो mm मा गर्दाखेरि चाहिँ 73.822 mm आउँछ है अनि पर्सेन्टेज सेभिङ इन वेट भनेको चाहिँ 29.795% हुने भयो है WS - WH / WS * 100% गर्दाखेरि चाहिँ 29.795% आउँछ यही नै हो अरु क्वेशन त बुकै हो ठ्याक्कै एक्जाम्पलको जस्तै छ अनि मैले क्लासमा गराए जस्तै क्वेशनहरु नै छ त्यो क्वेशनहरु तपाईहरुले आफै गर्न सक्नुहुन्छ त्यही भएर मैले फर्दर डिस्कस गरिन अब हामी क्वेशन नम्बर 2 मा जाम है क्वेशन नम्बर 2 मा पनि ठ्याक्क अघिको जस्तै क्वेशन हो है यसमा चाहिँ अब हाम्रो अलिकति फरक छ यसमा चाहिँ अब हामीलाई चाहिँ क्यान्टिलिभर दियो अघि हामीले सिम्पली सपोर्टेड गर्यौं अब हाम्रो चाहिँ के छ क्यान्टिलिभर छ ठ्याक्क अघिको जस्तै क्वेशन हो यसमा क्यान्टिलिभर बीम छ र अब अघिको जस्तै हामीलाई म्याक्सिमम टेन्साइल र कम्प्रेसिभ बेन्डिङ स्ट्रेस चाहिँ डिटरमाइन गर्ने र लोकेसन भनेछ लोकेसन चाहिँ त्यही अघिको जस्तै नै गर्ने हो हैन यसमा चाहिँ के भनेछ भन्दाखेरि स्टिल क्यान्टिलिभर स्टिल रहेछ है स्टिलको क्यान्टिलिभर बीम रहेछ जुन चाहिँ 4 मिटर इन लेन्थ छ is subjected to a concentrated load of 3 kilonewton है 3 kilonewton को लोड रहेछ भने चाहिँ के बुझियो यस्तो हाम्रो क्यान्टिलिभर बीम भन्नेबित्तिकै हामीले यो यतापट्टि भयो है यो यतापट्टि देखाइने हुन्छ जता देखाइने हुन्छ मेरो यतापट्टि बन्यो भने ल ठीक छ यो यसरी क्यान्टिलिभर बीम भयो हाम्रो अनि त्यसपछिबाट यतातिर ल क्यान्टिलिभर बीम भयो subject to concentrated load of 3 kilonewton acting at free end भनेपछि यहाँ फ्री एन्डमा के रहेछ हाम्रो एउटा लोड रहेछ है एउटा पोइन्ट लोड भनेछ नि कन्सन्ट्रेटेड भनेको पोइन्ट लोड हो यो चाहिँ हामीलाई कति दिएछ 3 किलोन्युटन भनेर दिएको रहेछ अनि यसको लेन्थ 4 मिटर भनेछ नि भनेपछि हामीलाई यो के दिएछ 4 मिटर भनेर यसको लेन्थ दिएछ है यति कुरा हामीले बुझ्यौं हैन यो फर्स्ट सेन्टेन्सबाट यो त हाम्रो क्यान्टिलिभर बीम भयो
यसको क्रस सेक्सन फेरि के रहेछ द बीम इज अफ रेक्टेङ्गुलर क्रस सेक्सन बीमको क्रस सेक्सन चाहिँ के रहेछ हाम्रो रेक्टेङ्गल रहेछ भनेपछि रेक्टेङ्गल बीम बनाउनु पर्यो हामीले है यसको क्रस सेक्सन के रहेछ रेक्टेङ्गल रहेछ र हामीलाई के रहेछ बी भनेको यसको विड्थ 50 mm र डेप्थ हामीलाई कति दिएको छ 80 mm भनेर दिएको छ यो हामीलाई सुरुमा दिएको केस भयो है अनि यसले के भनेछ डिटरमाइन द म्याग्निट्युड एन्ड लोकेसन अफ द म्याक्सिमम टेन्साइल एन्ड कम्प्रेसिभ बेन्डिङ स्ट्रेस इन बीम भनेपछि अब हामीले यो बीम हेरेर अनि यो क्रस सेक्सन थाहा पाएर अघिको जस्तै गरेर ठ्याक्क के गर्छौँ सिग्मा बीटी र सिग्मा बीसी निकाल्छौँ है अब के भनेछ फेरि अर्को सेकेन्ड पार्टमा if the beam is replaced by I section as shown in figure यो रेक्टेङ्गल बीमलाई अब हामीले रेक्टेङ्गुलर क्रस सेक्सन भनौँ न बीम त यही नै हो रेक्टेङ्गुलर क्रस सेक्सनलाई अब हामीले चाहिँ आई सेक्सनले रिप्लेस गर्यो भने अब म्याक्सिमम टेन्साइल र कम्प्रेसिभ स्ट्रेस कति हुन्छ भनेर एकदम राम्रो क्वेसन सोधेछ है यो क्वेसन एकदम इम्पोर्टेन्ट पनि छ यो क्वेसन पनि भनेपछि अब हामीले के गर्न पर्यो सुरुमा रेक्टेङ्गललाई निकालौँ त्यसपछिबाट हामीले के गरौँ आई सेक्सनलाई निकाल्न पर्यो है मोमेन्टको भ्यालु त एउटै नै आउँछ जस्ट हाम्रो के रहेछ क्रस सेक्सन फरक हुने रहेछ यो केस फर्स्ट केस सेकेन्ड भनेर गरे पनि हुन्छ यसलाई अब हामी क्यान्टिलिभर बीममा हेरौँ एकचोटि क्यान्टिलिभर बीम छ नि यस्तो बीममा हाम्रो बेन्डिङ मोमेन्ट यहाँ बेन्डिङ मोमेन्ट कति हुन्छ सपोज यो चाहिँ कति छ 2 मिटर छ भने यो पोइन्टमा हाम्रो बेन्डिङ मोमेन्ट कति आउँछ कति हुन्छ होला यदि 2 मिटर 1 मिटर हैन जस्ट यसरी यो 2 मिटर अब जस्तै हाफ भने जे पनि भयो सपोज यो 2 मिटर छ भने यो डिस्टेन्समा हामी यताबाट हेर्दै आउँदाखेरि यहाँ बेन्डिङ मोमेन्ट कति हुन्छ कता हो क्रसरी देखेछ कर्सर देखे छैन अनि भिडियो कस्तो अड्दैछ अनि कताबाट लिने नि कस्तो जस मैले भनेको अहिले देखेछ आवाज क्रसर आवाज फ्रिज भएको छ मेरोमा त सबैकोमा फ्रिज भएको छ हो कर्सर त फ्रिजै भएको छ म्याम बोलेर भिडियो आउने त्यो टाइम डिफरेन्स छ क्या बोली चाँडा हाल्ने भिडियो अलिक पछि लोड हुन्छ अनि कता के भन्नु भने कताबाट लिने पनि थाहा हुँदैन त्यस्तो भएको छ सबैकोमा एकचोटि फेरि यो स्टप सेयरिङ गरेर फेरि सेयर गर्नु पर्ला जस्तो छ ल ल अब देखियो त्यो एरो बनाएको देखेछ कर्सर देखेछ भन्दै जानु न म्याम अनि थाहा हुन्छ ल अब के हुन्छ भन्दाखेरि मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि हाम्रो यसरी लोड गर्यो भने जस्तै मैले यहाँबाट 1 मिटर डिस्टेन्स लिए यताबाट 1 मिटर डिस्टेन्स लिए हैन अनि यताबाट मोमेन्ट हेर्दै आयो भने 3:1 हुन्छ हैन 3:1 भयो फेरि 2 मिटर डिस्टेन्समा लिने भने 3:2 मिटर 3:2 6 भयो हैन त्यसै 3 मा लियो भने फेरि 3:3 गरेर 3 मिटरमा लियो भने हाम्रो बेन्डिङ मोमेन्ट चाहिँ यसरी बढ्दै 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 गएर हाम्रो फिक्स इनमा चाहिँ के आउँछ बेन्डिङ मोमेन्ट म्याक्सिमम आउँछ र हाम्रो m/i सिग्मा/y मा पनि हामीले चाहिने बेन्डिङ मोमेन्ट भनेको हामीलाई म्याक्सिमम बेन्डिङ मोमेन्ट नै हो त्यही भएर हामीले म्याक्सिमम बेन्डिङ मोमेन्ट हेर्छौं अब हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट जहिले पनि के हुन्छ फिक्स इनमा म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ है त्यो रेक्टेंगल के दिएको यस्तो हो कि सुरुमा चाहिँ हामीलाई के रहेछ भने क्वेशनले सुरुमा चाहिँ के भनेछ भन्दाखेरि
एउटा क्यान्टिलिभर बिम रहेछ हैन, जसमा चाहिँ हाम्रो 4 मिटरको लेन्थ रहेछ त्यो क्यान्टिलिभर बिमको, र एन्डमा त्यो क्यान्टिलिभर बिमको एन्डमा चाहिँ हामीलाई 3 किलोन्युटनको लोड दिएको रहेछ एन्डमा है। सुरुमा यसको क्रस सेक्सन रेक्टेङ्गुलर थियो रे, अनि रेक्टेङ्गल हुँदाको म्याक्सिमम टेन्साइल र म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस निकाल्ने भनेछ। अब यो रेक्टेङ्गुलर क्रस सेक्सनलाई, यो रेक्टेङ्गल भनेको यो चाहिँ हामीले लेन्थबाट हेरेको के हो, यसलाई अब काटेर हेर्ने हो भने यसको क्रस सेक्सन यस्तो हुन्छ कि यो 3D मा के, जस्तै हाम्रो यो यस्तो भयो, अनि त्यसपछिबाट यसरी क्युब जस्तो भन्यो, यो यस्तो भयो हैन, अनि यो यस्तो हुन्छ नि 3D मा हेर्दाखेरि हैन, यो यसरी बन्यो है। अब यसलाई यस्तो गर्ने, अनि त्यसपछि यसरी गरे एउटा क्युब जस्तै हुन्छ नि, त्यो अहिले हामीले चाहिँ यताबाट हेर्दाखेरि चाहिँ लेन्थ मात्रै सायद देखियो। अब हामीले यताबाट हेर्दाखेरि यसको क्रस सेक्सन त के छ, एकचोटि म यो बनाउँछु है त, यो यस्तो भयो हैन, अनि त्यसपछिबाट यो क्युब राम्रो से बनेन मेरो। ल कर्सर हजुर अघिदेखि नै अड्किरह। यो भन्छ यो बनाएको केही पनि देखेको छैन हो, केही नै देखेको छैन, बल्ल आयो। अहिले चाहिँ देखेछ यो बनाएको। के बनाउनु भयो म्याम? कीबोर्ड के हो त्यो? बुक हो? कीबोर्ड हो? यो चाहिँ एउटा रेक्टेङ्गलको उस बनाउन खोजेको, क्युब बनाउन खोजेको है। यो क्युब अलि राम्रो आयो बल्ल आयो। आयो ए ल ठिक छ। एकचोटि राम्रोसँग बनाएर देखाउँछु यो भनेर हो। ल ठिक छ है, यो आज खै के भएछ पर्सनमा, यो यस्तो बनायो हैन, अनि त्यसपछि मैले खास क्युब बनाउन खोजेको, यो क्युब चाहिँ राम्रो बन्छ कि बन्दैन, यस्तो भयो, अनि त्यसपछिबाट यस्तो भयो, अनि यो यस्तो भयो, त्यसपछि हाम्रो यसलाई यसरी भयो। ल भयो, अनि त्यसपछिबाट यो भयो है। ल यो क्युब बनेको देखियो सबैकोमा देखिएछ, यो मेरो कर्सर देखिन्छ कि छैन, यो क्युब बनेको देखिएछ। आधा क्यूब चाहिँ देखिएको छ, आधा देखेको छैन। यो चाहिँ हाम्रो यो क्युब देख्यो कि देखेन है। हामीलाई चाहिँ यो क्यान्टिलिभर बिमको चाहिँ लेन्थ 4 मिटर दिएछ, अनि यसको क्रस सेक्सन चाहिँ रेक्टेङ्गल भनेछ है। यो लेन्थ भनेको 4 मिटर देखेछ भनेको यताबाट हेर्दाखेरि के यो मैले एरो देखाएको छु है, यो दुईटा एरोहरू देखियो कि देखेन। क्यूब देखियो, त्यहाँबाट एउटा क्यान्टिलिभर निकालेर बी बनाएको देखिन्छ। त्यो दुईटा एरो देखेछ यो क्युबको तलतिर, तल एउटा एरो अनि यतापट्टि आयो एउटा अपवर्ड र एउटा साइड। यो डाउनवर्ड एरो हेर्नु त एकचोटि, डाउनवर्ड एरोमाबाट हेर्दाखेरि चाहिँ हाम्रो यसरी लेन्थ वाइज दिएछ नि, यो 4 मिटर भनेर दिएको, यो चाहिँ डाउनवर्डबाट एरो हेर्दाखेरि हो। तर अब यो राइटवाला कता राइटबाट लेफ्टतिर गएको एउटा एरो छ नि मैले क्युबमा बनाएको छ नि, हो त्योबाट हेर्दाखेरि चाहिँ हामीले त्यो एरोबाट त्यहाँबाट हेर्ने हो भने चाहिँ हाम्रो क्रस सेक्सन दिन्छ कि। यो तपाईँहरूले ड्रइङमा 3rd हो कि 4th सेमेस्टरमा ड्रइङ पढ्न पर्छ नि त हैन, त्यो बेलामा पनि तपाईँहरूले हेर्नुहुन्छ भनेपछि यो चाहिँ हामीलाई के दिएको, यताबाट हेर्दाखेरि चाहिँ यसले क्रस सेक्सन दिने रहेछ कि। यताबाट क्रस सेक्सन हेरेको, यताबाट चाहिँ हाम्रो के भयो लेन्थ वाइज हेरेको है। भनेपछि क्रस सेक्सन सुरुमा क्रस सेक्सन रेक्टेङ्गल रहेछ है। अब रेक्टेङ्गल क्रस सेक्सन चाहिँ हाम्रो के बन्यो, आई सेक्सनमा कन्भर्ट भयो अरे कि। रेक्टेङ्गल क्रस सेक्सनलाई हटाएर हामीले आई को क्रस सेक्सन राख्दाखेरि अब चाहिँ बेन्डिङ स्ट्रेस कति हुन्छ निकाल्ने भनेको के हामीलाई क्वेसनले है। भनेपछि पहिला हामीले के गर्छौँ, रेक्टेङ्गल क्रस सेक्सन छ भनेर हामीले रेक्टेङ्गल क्रस सेक्सन युज गरेर सिग्मा बीटी र सिग्मा बीसी निकाल्छौँ। अघि क्वेसन नम्बर 1 जस्तै गरेर फेरि आई सेक्सनमा कन्भर्ट भयो भनेपछि आई सेक्सनको लागि अब हामीले के गर्छौँ, फेरि आई सेक्सन युज गरेर हामीले सिग्मा बीटी र सिग्मा बीसी निकाल्छौँ। अघिको जस्तै केस हो है, यो केही पनि फरक छैन। अब हामी के गर्छौँ, म्याक्सिमम बेन्डिङ मोमेन्ट हामीलाई एम बाई आई सिग्मा बाई वाई भन्ने फर्मुला थाहा छ। एम भनेको हाम्रो के भयो, बेन्डिङ मोमेन्ट म्याक्सिमम चाहियो। म्याक्सिमम भनेको त अब हाम्रो जहिले पनि के हुन्छ, फिक्स इनमै हुन्छ हैन, फिक्स इनमा म्याक्सिमम आउँछ। त्यो भनेको 3×4 भयो, 3×4 भनेको 12 भयो है। त्यो भनेको 12 आयो, 12 किलोन्युटन मिटर भयो बेन्डिङ मोमेन्ट
हैन म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिन्छ हामीलाई म्याक्सिमम भनेको क्यान्टिलिभरमा जहिले पनि फिक्स इनमै हुन्छ है मैले अघि गरेर पनि देखाइदिए थिएँ यो भयो अब रेक्टेंगुलर क्रस सेक्सनको लागि आई र y निकाल्न पर्यो हाम्रो फर्मुला त के हो m / i = सिग्मा / y हो हैन अनि त्यसपछि m भयो यो अब i र y निकाल्न पर्ने भयो अब हामीले के गर्छौं रेक्टेंगलमा त हामीले त्यो निकाल्नै पर्दैन यो माथि एउटा रेक्टेंगल यो तल रेक्टेंगल गर्नै पर्दैन नि त डाइरेक्ट गर्दै हुन्छ ठ्याक्क यो रेक्टेंगलको हाफबाट हाम्रो न्यूट्रल सेन्ट्रोइड पास हुन्छ नि त l/2 b/2 हुन्छ ठ्याक्क यतापट्टि i याने निकाल्ने भने हामीलाई यो डिस्टेन्स आयो ठ्याक्क के हुन्छ दुईटा इक्वल पार्टमा डिभाइड हुन्छ भनेको 40 mm आयो यता तल 40 mm हुन्छ अनि यता माथि पनि के हुन्छ हाम्रो 40 mm हुन्छ यो एरो बनाएको देखेछ कर्सरले ल 40 mm भयो है अब हामीले के गर्छौं भन्दाखेरि y बार भनेको yt हो हैन yt नै yt र yc त अलि एउटै आयो किनभने 40 नै भयो हैन भनेपछि रेक्टेंगुलर क्रस सेक्सनको लागि यो 80/2 गरेर आको हो यो सेन्ट्रोइडबाट पास हुन्छ नि त हाम्रो न्यूट्रल एक्सिस त भनेपछि yt भनेको y बार भनेको 40 mm आयो भनेपछि 40 mm भयो अब INA निकाल्न पर्यो हाम्रो INA भनेको त रेक्टेंगलले कति हो BD/12 हो नि हैन BD/12 हुन्छ BD/12 प्लस एरिया टाइम्स के हुन्छ y - y बार को स्क्वायर हो दुईटै के हुन्छ y बार र y बार एउटै आउँछ 0 हुन्छ भनेपछि हाम्रो के भयो BD/12 मात्रै हुन्छ INA भनेको है अब B कति छ 50 छ अनि 80 को कि/12 भनेपछि हाम्रो INA भनेको कति आयो क्याल्कुलेटरमा हान्दाखेरि 50 * 80 को कि/12 आउँछ यो क्याल्कुलेटरमा हान्दाखेरि हाम्रो यो mm मा लेखेको यो यति आउने भयो है कति छ भन्दाखेरि 21 कति आउँछ भन्दाखेरि 21,33,333.33 आउँछ है यो भनेको INA आयो अब हामीलाई त के छ हाम्रो स्ट्रेस निकाल्ने भनेछ टेन्साइल र कम्प्रेसिभ स्ट्रेस निकाल्ने भनेछ त्यो हाम्रो फर्मुला के छ m/i = सिग्मा / y छ हैन अब y को भ्यालु yt र yc राख्ने त हो नि हैन टेन्साइल र उसमा m आइसक्यो हाम्रो 12 आयो अनि त्यसपछि i भनेको हाम्रो यो आयो अनि त्यसपछि बेन्डिङ मोमेन्ट पनि यति नै आयो हाम्रो भनेपछि yt को भ्यालु पनि हामीले 40 निकाल्थ्यौ yc पनि एउटै आयो भनेपछि हाम्रो के हुन्छ m एउटै छ i पनि एउटै छ yt र yc पनि एउटै छ भनेपछि सिग्मा bt भनेकै हाम्रो सिग्मा bc आउँछ जुन भनेको क्याल्कुलेटरमा हानेर हेर्दा कति आउँछ यो चाहिँ मैले न्युटन mm मा कन्भर्ट गरेको है सबै यो यसलाई चाहिँ न्युटन mm मा लगेको बेन्डिङ मोमेन्टलाई त्यसपछि तल पनि mm मा यो पनि mm मा भनेपछि हाम्रो यो कति आयो सिग्मा bt र सिग्मा bc भनेको 225 न्युटन/mm² आयो सिग्मा bt र सिग्मा c हैन अनि फेरि अब के भनेछ यो त रेक्टेंगुलर क्रस सेक्सन हुँदाखेरिको रहेछ अब के भनेछ नाउ इफ द बीम हैज टु बी रिप्लेस्ड बाइ I सेक्सन यदि अब I सेक्सनले रिप्लेस गर्नु पर्यो भने हाम्रो चाहिँ कति हुन्छ भन्दाखेरि y बार भनेको हाम्रो 75 mm = 75 mm = yt बराबर yc भनेको हाम्रो यो किन आयो भन्दाखेरि यो I सेक्सन पनि हाम्रो सिमेट्री नै छ के एकचोटी यता हेरौं यो छ है हाम्रो यो फिगरमा हेरौं एकचोटी यहाँ के छ 100 mm दिएको छ 10 mm दिएको छ हैन यो ओभरअल डेप्थ हाम्रो कति छ भन्दाखेरि 150 mm छ हैन अनि त्यसपछि यो तल पनि 100 छ यो त 10 छ यो के छ भन्दाखेरि यसलाई हामीले यसरी काटेर हेर्यो भने हैन यसरी काटेर हेर्यो भने पनि यो सिमेट्री छ हैन अनि त्यसलाई फेरि यसरी काटेर हेर्यो भने पनि हाम्रो के छ सिमेट्रिकल छ भनेपछि हाम्रो यदि सिमेट्री यही हामीले यसरी एक्सिस लिने हो भने हैन अथवा यतापट्टिबाट एक्सिस निकालेर हेर्यो भने पनि अथवा जताबाट यहीँबाट लियो भने त हाम्रो x / y / 0 आउने भयो है यताबाट त लिदैनौं हामीले तर यो सिमेट्री आयो नि त हैन सिमेट्री छ भन्न खोजेको मैले अब हामीले यताबाट लिएर हेर्ने हो भने यताबाट किन लेखेको भन्दाखेरि हाम्रो y/0 आउँछ अनि m/i = सिग्मा / y हो अब y नै 0 आएपछि यो त पुरै इन्फिनिटीमा जाने भयो नि त जो सिमेट्री रहेछ भनेर बुझ्न पर्यो है अनि हामीले यतैबाट एक्सिस लिन्छ मैले हैन यतैबाट एक्सिस लिँदाखेरि चाहिँ हाम्रो के हुन्छ यो y बार को भ्यालु चाहिँ हाम्रो के हुन्छ यो y लाई /2 हुन्छ अथवा तपाईहरुले यसलाई एउटा माथिको रेक्टेंगललाई 1 तलको रेक्टेंगललाई 2 अनि यसरी 3 भनेर गर्दा नि हुन्छ 3 गरेर हेरेर y बार निकाल्नु होला हाम्रो y बार को भ्यालु कति आउँछ यो 150/2 75 mm आउँछ है सिमेट्रीको केसमा हाम्रो सिमेट्री छ अनि यताबाट लिने हो भने चाहिँ हाम्रो y बार चाहिँ 150/2 आउँछ त्यो भनेको 75 mm आयो है y बार भनेको यो आयो
अनि त्यसपछि YT भनेको 75 थियो अनि यो त सिमेट्री हो नि त 150 मा 75 घटाउँदाखेरि फेरि 75 नै आयो भनेपछि YT र YC चाहिँ हाम्रो एउटै नै आउने रहेछ है आई सेक्सनमा पनि। अब हामीले मैले भन्थे 1 2 3 भनेर रेक्टेंगल नि अब हामीले आइए नै निकाल्न पर्यो। यसरी हाम्रो सेन्ट्रोइडबाट यहाँ न्यूट्रल एक्सिस भनेर जान्छ, तलको YT भयो माथिको YC भयो है, अनि 1 2 3 भनेर यसरी बन्यो। अब हामीले के गर्न पर्यो, न्यूट्रल एक्सिस निकाल्न, न्यूट्रल एक्सिसबाट मोमेन्ट अफ इनर्सिया निकाल्न पर्यो भनेको एलोङ एक्स डिरेक्सन भयो। अब हामीले के गर्छौं भन्दाखेरि यो 1 नम्बर फिगरलाई हेरौँ एकचोटी। यो चाहिँ हाम्रो 100 दिएको छ हैन, 100 र 10 छ जस्तो लाग्छ मलाई है, 100 र 10 100 र 10 भयो भनेपछि यो चाहिँ हाम्रो के छ, यसरी 100 भयो अनि त्यसपछि यो चाहिँ हाम्रो 10 दिएको छ अनि तल पनि त्यही नै हो। अनि यसको डेप्थ चाहिँ कति दिएछ भन्दाखेरि यो 150 छ अनि त्यसपछि यो 10 छ, यो 10 छ भनेपछि 150 मा 20 घटाउँदाखेरि भित्रको कति रहेछ 130 रहेछ भनेपछि यति डेप्थ चाहिँ हाम्रो कति रहेछ 130 रहेछ है। देखिएछ नि है लेखेको? ल यो 100 10 130 लेखेको देखेछ? ल यो भयो हैन। अब यो गरेर चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिस निकाल्छ नि, त्यसरी नै हामीले आइएनए भने निकालौँ हैन। यसको BDQ/12 प्लस एरिया टाइम्स हामीले के गर्छौं y1 माइनस y बार को स्क्वायर गर्ने। यसको लागि y1 भनेको हाम्रो कति हुन्छ, यसको लागि y1 भनेको हाम्रो कति गर्ने भन्दाखेरि यसको यो होल लेन्थमा यति 5 घटाइदिए पनि हुन्छ। यसको CG बाट हाम्रो यहाँसम्मको डिस्टेन्स त हुने हैन, CG बाट यहाँसम्मको डिस्टेन्स हो, त्यो भनेको 145 आउँछ माइनस y बार को स्क्वायर प्लस यसको पनि BDQ/12 प्लस एरिया इन्टु हाम्रो कति हुन्छ भन्दाखेरि यसको पनि यसको के हुन्छ भन्दाखेरि यसको CG यहाँ हुन्छ अनि 130 डिवाइड बाइ 2 अनि प्लस यो 10 गर्यो भने ठ्याक्क 75 आउँछ। तर 75 भनेको त हाम्रो y बार पनि हो भनेपछि 0 भयो। यसको CG ठ्याक्क यही पर्छ नि त यस बीचमा, त्यही भएर यो 0 आउँछ। अनि यसको पनि BDQ/12 गर्ने अनि एरिया टाइम्स यो गर्ने हैन, माइनस यो स्क्वायर गरेर चाहिँ हाम्रो आइएनए यति आउने भयो। आइएनए फरक हुने रहेछ नि त हैन, यो रेक्टेंगल र आई सेक्सन गर्दाखेरि। अब त्यही आई को भ्यालु राख्ने र YT राख्दाखेरि हाम्रो YT र YC यसमा पनि एउटै आछ नि त है, 75 75 नै आथ्यो। त्यही भएर अब यसमा पनि के भयो सिग्मा BT र सिग्मा BC पनि हाम्रो यति नै भ्यालु आउने भयो है। यो हाम्रो सजिलो छ यो क्वेशन। एकचोटी हाम्रो कति छ भन्दाखेरि त्यसो भए आज यो क्वेशन नम्बर 3 सम्म हेरौँ है त, अनि त्यसपछि अर्को क्लासमा चाहिँ क्वेशन नम्बर 4 बाट जाम्ला हुन्छ। यो लास्ट क्वेशन नम्बरसम्म त हेरौँ नि। किन 3 नम्बर नआयो नि, 3 नम्बरको एउटै नै हो हुन चाहिँ। अब यसमा चाहिँ आइएनए छ, यसमा छ, ठिकै छ 3 नम्बरको तपाईहरुको यो ठिकै छ। त्यसो भए अर्को दिन चाहिँ हेरौँला है त हामी। न्युमेरिकलहरु अलिकति धेरै नै छ है, अब अझै एउटा PDF छ हाम्रो। अनि त्यसपछि चाहिँ हाम्रो यो च्याप्टर चाहिँ भ्याइन्छ भनेपछि अब हाम्रो कति छ भन्दाखेरि कहिले हुन्छ ग्रुप ए लाई हाम्रो फ्राइडे चाहिँ 11:10 बजेबाट हुन्छ है तपाईहरुको एक्स्ट्रा क्लास। म्याम यस्तो अझै एउटा च्याप्टर बाँकी छ कि यो लास्ट हो? एउटा च्याप्टर बाँकी छ, त्यो च्याप्टर यति लामो चाहिँ छैन के, तर न्युमेरिकलहरु चाहिँ अलिकति गर्न पर्ने हुन्छ अनि अलिअलि थ्योरी छ, त्यस्तो गाह्रो चाहिँ छैन है। हामी एउटा एक्स्ट्रा क्लास चाहिँ हामी फ्राइडे राख्छौं है 11:10 बजेबाट। आजलाई चाहिँ यति नै गरौँ त्यसो भए। अटेन्डेन्स चाहिँ आज कति हो साउनको 7 गते। ग्रुप ए अटेन्डेन्स पनि भयो। ल ठिकै छ, आजलाई यति नै गरौँ है त। ग्रुप ए लाई
ल आजलाई यति नै भयो है। अब हामी नेक्स्ट क्लासमा न्युमेरिकल हेरौँ कति भ्याइन्छ। तपाईहरुले चाहिँ त्यो मैले अघि भनेको थिएँ नि कति भन्दाखेरि पेज नम्बर कता गयो त्यो 86 मत्रा सरको मैले अघि भनेको थिएँ नि त्यो सिंगुल्यारिटी फंक्सन भन्ने च्याप्टर 1 हो कि 2 मा छ त्यो चाहिँ अलिकति हेरेर आउनु होला है अर्को क्लासमा हामीलाई सजिलो हुन्छ। ल यति नै भयो है आजलाई। सबैलाई बाइ बाइ, हेभ अ गुड डे।